नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ एउटा त कोरोनाको सन्दर्भमा। हामी अहिले साह्रै आक्रान्त छौँ, केवल हामी मात्र होइन विश्व नै आक्रान्त छ र हामी लकडाउनमा छौँ। लकडाउन पछि के, यो बडा महत्त्वपूर्ण प्रश्न बनेको छ, उत्तर चाहिँ यसको फेला परेको छैन। आजको सन्दर्भमा हामी यस विषयमा पनि एउटा कुराकानी गर्नेछौँ र अर्को सन्दर्भ हाम्रो रहनेछ यो कोरोनाकै बिचमा हामीसँग सीमानाको विवाद एउटा ठूलो विवादको विषय बनेर आएको छ। हुन त आजदेखिको विषय होइन, 1962 देखिको विषय। तर पछिल्लो समय जब भारतले नेपालको भूमि हुँदै तिब्बततर्फ जाने गरी सडक निर्माण गर्यो र त्यसको उद्घाटन पनि गरिदियो, त्यसपछि हामी कहाँ यो विषय चर्चाको विषय बनेको छ। नेपालले नक्सा जारी गरेको छ, निशाना छापमा रहेको नक्सा संशोधनको लागि संविधान संशोधन प्रस्ताव सरकारले संसद सचिवालयमा दर्ता गराएको छ। अब प्रक्रिया अघि बढेको छ र क्याबिनेटको बैठकले अब युद्ध या अन्तर्राष्ट्रियकरण होइन, वार्ता पहिलो प्राथमिकता भनेर यसलाई अलिकति साँगुरो बनाएको छ। वार्ता हो भनेदेखि अब कुन स्तरको वार्ता, कसरी वार्ता, केवल यो सरकारको मात्रै सरोकारको विषय हो कि प्रतिपक्षी दलको पनि सरोकारको विषय हो कि सिँगै संसदको सरोकारको विषय हो कि कसको सरोकारको विषय हो, र वार्ता त गर्ने, वार्ता गर्दा कसरी गर्ने, त्यसमा हाम्रो प्राविधिक क्षमता, हामीसँग प्रमाण तथ्यहरू के कति रहेका छन् त्यो जुटाउनको लागि कसले कस्तो खालको भूमिका खेल्ने, यी विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री गगन थापा। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाश। सुरुवात चाहिँ यो सिमानाबाटै जाउँ है। असाध्यै चर्चाको विषय बनेको छ, तर कोरोनाले तीनवटा सङ्कट ल्याएको छ। एउटा स्वयं कोरोना, जसले के र कस्तो परिणति ल्याउँछ थाहा छैन। त्यसपछि त्यसले ल्याएको आर्थिक सङ्कट, त्यसलाई कसरी पार गर्ने त्यो कुरा पनि थाहा छैन। र अहिले हामीले जुधिरहेको अर्को सिमानाको विषय। यो तीनवटा समस्यामध्ये सुरुवात म सिमानाबाट गर्न चाहेँ। सरकारले नक्सा जारी गर्यो, यो नक्सा जारी गरेर हाम्रो स्ट्यान्ड यो हो है, यति यो भूमि हाम्रो हो भनेर उसले भन्यो। यहाँनिर शब्द प्रयोग गरेको छ नि, जमिन हामी फिर्ता ल्याउँछौँ भनेर। फिर्ता ल्याउँछौँ भने त हामीले गुमाइसक्यौँ भने हो नि त। त्यो जमिन हाम्रो हो, त्यसको आधिपत्य हामी स्थापित गर्छौँ, त्यहाँ जो रहेका छन् तिनलाई जाऊ भन्ने हो नि त, होइन? यो शब्दको आशय, यो भावभूमि चाहिँ तपाईँलाई कस्तो लाग्छ? हामीले यसलाई जसरी प्रयोग गर्दै आयौँ त्यसको पछाडिको इन्टेन्सन सबैको एउटै हो। तर तपाईँले एकदम ठिक भन्नुभएको छ, यसलाई प्रयोग गर्ने कुराको सन्दर्भमा अब यो जुन नेरेटिभ हाम्रो छ त्यसलाई अब हामीले बदल्नुपर्छ। हाम्रो भूमि बा जो विदेशी राष्ट्रको सेना बसेको छ, उनीहरूको उपस्थिति छ, हामी उनीहरूलाई फिर्ता पठाउँछौँ। अलि ब्लन्टली भन्यो भने जसले अतिक्रमण गरेको छ, अतिक्रमण गर्नेलाई फिर्ता पठाउँछौँ हाम्रो भूमिबाट। सटल उसमा भन्यो भनेदेखि भने उपस्थित हाम्रो भूमिमा जो आएर बसेको छ अनधिकृत रूपमा हामी उनीहरूलाई फिर्ता पठाउँछौँ। अबको हाम्रो ल्याङ्ग्वेज भनेको नक्सामा हाम्रो आफ्नो क्लेम जुन थियो नक्सामा राख्यौँ। अब हामी अबको बैठकबाट संविधान संशोधन गरेर त्यसलाई कम्प्लिटली अन गर्छौँ, होइन? त्यो अन गरिसकेपछि अबको हाम्रो नेसनल एजेन्डा के हुन्छ त? सीमाको सन्दर्भमा हाम्रो नेसनल एजेन्डा भनेको नक्सामा हामीले जुन उल्लेख गरेको छौँ हाम्रो भूमि, हामीले अहिले उल्लेख गऱ्यौँ, त्यो उल्लेख गरेको भूमि प्राप्त हाम्रो भूमिमा भएको कुरालाई फिर्ता पठाउने र त्यसलाई हामी त्यसको चाहिँ इफेक्टिभ हाम्रो कन्ट्रोल, नक्सामा त हामी छौँ, हाम्रो इफेक्टिभ कन्ट्रोल भनेको त हाम्रो सेनाको उपस्थिति हुनु पऱ्यो, हाम्रो प्रशासनिक उपस्थिति हुनु पऱ्यो, होइन? त्यो हाम्रो इफेक्टिभ कन्ट्रोलको निम्ति अब निरन्तर रूपमा लाग्ने, जुन तपाईँले सुरुमा भन्नुभयो, त्यसको टुल्सहरू फरक फरक होला, वार्तै हो सुरुमा, त्यसपछि अरू टुल्सहरू होला। तर अब यो हाम्रो नेसनल एजेन्डा भयो। अब यो हाम्रो केही समय अगाडिसम्म के थियो? केही समय अगाडिसम्म जस्तो यसरी हेरौँ न, भारतले अहिले नक्सा जारी गरेको थिएन अस्तिको नोभेम्बरमा भने हाम्रो अहिलेसम्मको अवस्था कस्तो थियो त? हाम्रो क्लेम हाम्रो आफ्नो ठाउँमा हामीले कहिले पनि चुक्न दिएनौँ, होइन? किन थ्रु आउट द टाइम हामीले हेऱ्यौँ भनेदेखि भने त्यसलाई लो किमा राख्यौँ होला त नेपालले कहिले पनि आफ्नो क्लेम हामीले छोडेन। तर हामी वार किपारको अवस्थामा कहिले पनि पुर्याउन सकेनौँ, होइन त? हाम्रो अवस्था त्यो थियो। दाबी चाहिँ गरिरह्यौँ, दाबी गऱ्यौँ मात्रै, दाबी कहिले छोडेनौँ पनि, कुनै पनि बिन्दुमा छोडेनौँ। भारतले चाहिँ नक्सा टुङ्ग्याए, 97% नक्सा टुङ्ग्याए भन्दै गर्दाखेरि पनि फरक फरक कालमा यो बिचमा फरक प्रधानमन्त्री हुनुभयो, रेजिमै फरक भयो, तर कहिले पनि हामीले छोडेनौँ, वार किपारको टुङ्गो पनि लगाएनौँ। तर भारतले नै नक्सा बनाइदिएर हामीलाई कस्तो अवस्थामा पुर्यायो? हामीलाई उसको चाहिँ त्यसलाई प्रोटेस्ट गर्दै जाने क्रममा हामीलाई कहाँ पुऱ्यायो? हामीले नक्साबाट क्लेम गर्नु पऱ्यो, थप सडकै बनाइसकेपछि त अब हामीले नक्सै जारी गरिसके पछाडि र अब हाम्रो नेसनल एजेन्डा हामी कुन ठाउँमा आइपुग्यौँ भने अब त्यो भूमिबाट भारतको उपस्थिति भएको कुरालाई फिर्ता पठाउने हो। र यो अब यो अगाडि बढ्यो।
अब यहाँबाट पछाडि फर्कने बिन्दु कसैलाई पनि छैन। अब भनेको एउटा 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 प्रारम्भिक अहिलेको बिन्दु भनेको अहिले हामीले टेकेको बिन्दु भनेको कालापानीदेखि लिम्पियाधुरासम्म जो भारतको सैनिकहरू रहेका छन् तिनीहरूलाई फिर्ता पठाउने र त्यो जमिन हाम्रो त्यसमा आधिपत्य हामीले उपयोग गर्ने भनौँ न। योभन्दा अगाडिको अब यात्रा एकदम दुरूह छ होइन, त्यसमा कुनै सन्देह नै छैन। दुरूह कुन मानेमा? दुरूह यस मानेमा भयो अहिले जुन तपाईँ सुरु भन्नु वार्ता भन्ने कुरा होइन। अब एकछिन यसरी हेरौँ, हामीहरू यो सिमानामा विवाद छ भन्ने कुरा त्यो ठाउँमा भारतले पनि रिकगनाइज गरेको होइन र त्यस कारणले गर्दा हामीले नक्सा पनि साइन नगरेको, हामीले इमिनेन्ट पर्सन्स ग्रुप बनाएको त्यसले पनि त्यसलाई रिकगनाइज गरेको, भारतले रिपोर्ट पनि बुझ्न नमानेको, हामी वार्ता गरौँ भन्ने नेपालको तर्फबाट उसलाई भनिरहेको, उसले वार्तालाई पछाडि धकेलिरहेको होइन त। अनि यही भइरहेको बेलामा उसले एकतर्फी नक्सा जारी गरेको होइन। नक्सा जारी गरेपछि के भयो, नक्सा जारी गरेको मलाई लाग्छ 4 दिन पछाडि नै संसदको समितिले सरकारलाई निर्देशन दियो नक्सा बनाऊ भनेर। हो, हामीले पनि जारी गर भनेर, हामीले जारी गर भनेर भन्यो। त्यो अन्तर्राष्ट्रिय समितिले पनि भन्यो है, राष्ट्रिय सभाले पनि भन्यो होइन। म यसरी जाउँ तर तै पनि गभर्मेन्टले पोजिसन के लियो, मैले त्यसमा पनि केही छैन। गभर्मेन्टले पोजिसन उसले पनि सोच विचार गरेर लियो होला कि अझै वार्ता गरौँ भनेर। तर भारतले यता नक्सा जारी गरेको छ, नेपालको पार्लियामेन्टले पोलिटिकल पार्टी नेपाली काङ्ग्रेस पार्टी अपोजिसन पार्टी सबैले गर भनिरहेको बेलामा उसले त कसरी टेकन फर ग्रान्टेड लिदियो भने उसले थप त्यसमा गएर बाटो पनि इनागुरेट गरिदियो। त्यो पनि तपाईँ त्यो दिन कल्पना गर्नुहोस् है, भारतको जुन खालको त्यो डेमोन्स्ट्रेसन छ त्यो कुनै पत्रिकामा निस्केको मात्र होइन नि त होइन। गृहमन्त्री बसेर डेमोन्स्ट्रेट गरेर, रक्षा मन्त्री बसेर डेमोन्स्ट्रेट गरेर, सेनापति राखेर सारा कुरा गरेर त्यो डेमोन्स्ट्रेसन भइसके पछाडि होइन, त्यो भइसके पछाडि चाहिँ नेपालसँग कुन चोइस थियो त? हामीसँग केही पनि चोइस थिएन। हामीले त्यो नभएको भए के हुन्थ्यो होला भने सायद चाहिँ यो प्रोक्रास्टिनेट हुन्थ्यो होला, अझै केही समय हामी हाम्रो दावा गरिराख्थ्यौँ होइन र हामी एउटा राइट टाइम खोज्थ्यौँ होला। तर यो नेपाललाई टेकन फर ग्रान्टेड जुन लियो नि भारतले, उसले मलाई लाग्छ, मलाई किन गरे मलाई थाहा छैन होइन, मैले बुझ्न सक्ने कुरा पनि, तर मेरो आफ्नो अनुमान उसले चाहिँ नेपाललाई यति कुरा गरिसके पछाडि चाहिँ यसले यो रेस्पोन्डै गर्न गर्दैन, हल्ला गर्छ केही दिन भन्ने भयो। अब यहाँ त्यो पनि सडकमा यहाँ हल्ला गर्छ भन्ने, अब फेरि यहाँनिर च्यालेन्ज आयो। अब म एक सेकेन्डमा सकिहाल्छु। अब के च्यालेन्ज आयो भने अहिले पनि उसलाई के लागेर हुनसक्छ भनेदेखि भने चाहिँ नक्सा जुन अहिले हामी भारतीय मिडियातिर भएको अन्तर्वार्ता हेर्छौँ नि, उनीहरू भएको कुरा हेर्छौँ, नक्सा यसले बनायो होइन। यसपछि के त अब इफेक्टिभ कन्ट्रोल उपस्थित त उसको छ। अब हामीले वार्ता भन्यौँ, ऊ वार्तै गर्दैन, अस्ति त गरेको थिएन, अहिले किन गर्छ अब भनेपछि नक्सा हामीसँग भयो, जमिनमा उपस्थिति उसको भइराख्यो। सो अगाडि बढ्ने उपाय के त? मैले देखेको सबभन्दा एक नम्बर नक्सा जारी गर्ने बेलामा वा अहिले प्रकाशन गर्ने बेलामा जुन अभूतपूर्व हाम्रो बिचको एकता छ, हाम्रो आफ्नो मतभेदहरू घरभित्रको आफ्नो ठाउँमा छन्, मल्टी पार्टी डेमोक्रेसी हो, रहिरहेको छ होइन, हुन्छ पनि, त्यो भएन भने सक्यो फेरि होइन। यहाँ छ नक्सा जारी गर्ने बेलाको सन्दर्भमा जुन एउटा अभूतपूर्व हाम्रो एकता छ, मलाई लागेको त मेरो प्रस्ताव त के हो भने संविधान संशोधनसँगै संसदबाट एउटा सङ्कल्प प्रस्ताव पनि पारित गरौँ। नेपाली काङ्ग्रेसको 3 जना सांसदको सङ्कल्प प्रस्ताव छ, नेकपाको 5 जना साथीहरूको छ, यसलाई मिलाउँ, एउटै बनाऊ र राष्ट्रिय सङ्कल्प के गरौँ भने हामीले यो जुन नक्सा छ यो नक्साबाट विदेशी सेना र विदेशी उपस्थितिलाई यहाँबाट अब हामी फिर्ता पठाउने कुराको लागि सिङ्गो देश सङ्कल्पित भएको छ र यो यात्राबाट नेपाल अब पछाडि फर्कन्न। त्यसले हामीलाई सिरियसली लिने कुरामा नेक्स्ट लेभलमा पुऱ्याउँछ हामीलाई। उनीहरू चाहिँ अब कागजमा नक्सा बनाएर मात्र बस्ने भइन रहेछन् है, साँच्चै एक्सन गयो अब र अर्को कहाँ पुऱ्याउँछ भनेदेखि हिजोको स्थिति के थियो भने रिएक्टिभ मात्रै थियो, अब प्रोएक्टिभ हामी एक स्टेप गयौँ। त्यसले अर्को के पनि गर्छ भने नेपालमा अब कुनै पनि एक्टरसँग गएर मैले खेल्नुको अर्थ रहन्छ कसैसँग पनि गएर, किनकि पार्लियामेन्ट एक ठाउँमा आएर सिङ्गो पार्लियामेन्टले एक ठाउँ उभिएर यो अन गरेको मात्र होइन, हामी भोलि पार्लियामेन्ट बदलिन्छ, मान्छे बदलिन्छौँ, एक्टर्स बदलिन्छ होइन त, सरकार बदलिन्छ, तर जो आयो भने पनि त्यो पार्लियामेन्टले बाँधिएको दलहरूले सधैँभरि अब त्यो आउने कुराको त्यो अब आउनेले के सङ्कल्प गरेर आउनुपर्छ भनेदेखि भने म त्यो भूमिबाट फिर्ता पठाउन सकेँ, अगाडि अहिले गएँ पठाउन सकिएला, नसक्यो भने पनि अबको लागि त हिजोसम्म चाहिँ विवादलाई कन्टिन्यू गर्न पाए होइन, अथवा भनौँ त्यसलाई जोगाउन मात्र पाए, हाम्रो क्लेम जोगाउन मात्र पाए पनि ठिक थियो। हाम्रो फरक प्रधानमन्त्रीले फरक समयलाई जोगाउनु पनि भयो होइन। तर अब के भयो, अब हामी नेक्स्ट लेभलमा पुग्यो र मलाई लाग्छ हामी यो गरौँ भन्ने मेरो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ जुन वार्ता भन्ने कुरा भयो, यो हामी एउटा यस्तो कस्तो खालको फेस टु फेस कन्फ्रन्टेसनमा आइसक्यौँ भनेदेखि भने हामीले वार्ता भन्यो, उसले लामो समयसम्म वार्तालाई मान्दैन भने के गर्नु त? अब नेक्स्ट स्टेप के त? हाम्रो नेक्स्ट स्टेपको बारे हल्ला गर्नु पर्दैन, कहीँ आएर बोल्नु पनि पर्दैन कसैले, सरकारको मान्छेले कहीँ आएर अब हामी यस्तो गर्छौँ, यो भएन भने देखाइदिन्छौँ होइन, यो भन्ने होइन।
मुखले के भन्ने हो, वार्ता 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 भन्ने हो भनेर, तर वार्ता भएन भने के गर्छौँ भन्ने कुराको काम पनि गर्दै जाने हो। त्यो चाहिँ हामीले विकल्प पनि तयार पार्दै गरेर जानुपर्छ, किनभने त्यो सोच्नु पऱ्यो। अब त्यो तपाईँको बिचमा त्यो विकल्प के हुन सक्दछ? मलाई लागेको जस्तो एउटा कुरा हामीहरू अब यो जसरी यो सबै प्रकरणमा सर्वदलीय छलफल हुँदै आएको बेलामा हामी एउटा छलफल के कुरामा गर्नैपर्छ भनेदेखि भने यो त्रिदेशीय बिन्दु भएको हुनाले गर्दा हामीसँग यो पोइन्टमा 2015 जुन भारत र चिनको बिचमा एउटा सम्झौता भएको सम्झौताको लामो सम्झौतामा बुधा नम्बर 28 मा गएर लिपुले खास गरी मानसरोवरसम्म जाने कुरामा जुन प्रयोग गर्ने भन्ने कुरा भयो, यो कुराको सन्दर्भमा हाम्रो नेक्स्ट स्टेप हामीले त्यो पनि सँगसँगै राख्दै जानुपर्छ होइन। त्यहाँभित्र चाहिँ चिनले किन एग्रिमेन्ट जनायो होइन, हामीसँग त्यो कुरामा चाहिँ चिन पनि हाम्रा निम्ति यो मानेमा चाहिँ भारत र चिन दुईटा ठुलो शक्तिहरूले नेपाललाई टेकन फर ग्रान्टेड लिएर गरेको सम्झौतालाई पनि हामीले क्वेसन गऱ्यौँ। त्यो पनि सुशील कोइराला सरकारको बेलामा त्यो बेलामा स्ट्रङली प्रोटेस्ट गऱ्यौँ। त्यो कुरा पनि अब हाम्रो कन्टिन्यू जानुपर्छ भन्ने लाग्छ मलाई। एउटा अर्को भनेको चाहिँ यो हामी अन्तर्राष्ट्रियकरण भनेर भन्छौँ नि, त्यो हामी कसरी एक्सट्रिममा गएर बुझ्छौँ। मैले बुझेसम्मको भनेको हामी कहिले कल्पना के गर्छौँ भनेदेखि भने त्यो हामीले चाहेर मात्र हुने होइन है। मलाई लागेको चाहिँ हामी चाहिँ इन्टरनेसनल फोरम्सहरूमा विभिन्न इन्टरनेसनल फोरम्सहरूमा नेपालले तथ्य प्रमाणसहित यो विषय उठाइराख्छ अब भन्ने सन्देश पनि दिनु पर्यो, तयारी पनि गर्दै जानु पर्यो, उठाउनु पनि पर्यो। एउटा बिन्दु आउँछ। अहिले त हामीले के भनेको छौँ, अहिले सरकारले के भनेको छ, आई थिङ्क त्यो नै राइट पोइन्ट हो कि अहिले हामी अझै केही समय हामी त के एक्सपेक्ट गर्छौँ भनेदेखि भने किन हाम्रो कुनै गलत दावा छैन होइन। यसो हेरौँ न, अहिलेलाई सकारात्मक सोच्दाखेरि ऊ वार्तामा आउँछ भने यसो हेरौँ न, यसरी हेरौँ न। हामीले भारतलाई भन्ने कुरा के होला भनेदेखि तिमीसँग तिम्रो दावा ठिक हो भन्ने लाग्छ भने त हामी घर जग्गै हेरौँ न, दुइटाको छ भने मसँग लाल बोझा छ, सबै कुरा ठिकठाक छ भनेदेखि भने म चाहिँ ल टुङ्गो लाउँ भन्छु। नहुने मान्छेले न्यु खोजेर बस्छ, भागिरहन्छ। तिमीसँग छ भनेदेखि आऊ छलफल गरौँ भन्ने हाम्रो कुरा रह्यो। तर ऊ चाहिँ जबरजस्ती गर्ने होइन, त्यहाँ चाहिँ हेपेर बसिराख्ने, तर वार्ता चाहिँ गर्दैन भन्यो भने हामीले जान सक्ने इन्टरनेसनल हाम्रा मञ्चहरू होइन, त्यो अन्तर्राष्ट्रिय मञ्चहरू कुन ठाउँमा हामीले कुरा उठाउँदै गर्दा कसरी उठ्यो। किनकि कहिले यो मलाई लागेको मैले जति अहिले फलो गरिरहेको छु, हेरिरहेको छु, बुझ्ने कोसिस गरेको, सिक्ने कोसिस गरिरहेको छु, गर्दै गर्दा मैले पाएको अर्को इम्प्रेसन के छ भने हामीसँग भएको तथ्य प्रमाणहरू हाम्रो मोरल हाइग्राउन्डको निम्ति हामीसँग भएको तथ्य प्रमाणहरू जति छ यति नै एनफ छ। तर त्यही तथ्य प्रमाणलाई अब फेरि चाहिँ सायद सरकारले एउटा श्वेतपत्र पनि जारी गर्नु पर्ला र त्यसपछि विज्ञहरूको समूह बनाएर त्यो तथ्य प्रमाणहरूलाई त्यही तथ्य प्रमाणलाई भ्यालिड हामी त कुनै बेला मैले भनेको के भने यो बेला के काम गर्दै जानु पर्यो भने अबको 6 महिनापछि कल्पना गर्नु, अबको 6 महिनापछि कुनै एउटा अन्तर्राष्ट्रिय मञ्चमा नेपालले यो मेरो प्रमाण भनेर पेश गर्नुपर्छ भनेर अलिकति तयारी चाल्नु पर्यो। र के सोच्नु पर्यो भने मैले आज नेपालभित्र जे कुरा प्रमाण भनेको छु त्यो प्रमाणलाई प्रमाणको रूपमा त्यहाँभित्र भ्यालिड गर्नको लागि मलाई के अरू कुरा चाहिन्छ। जस्तो हामीले अहिले भन्यौँ जनगणना भन्यौँ होइन, जनगणना भन्दै गर्दा हामी भैरव रिसाल सम्झन्छौँ, उहाँ जानुभएको रे भन्छौँ, केही हामीसँग कागजहरू छ, तर हामीसँग त अब त एक्सपर्टहरूको अभाव त छैन नि त। त्यो जनगणनाको सन्दर्भमा हामीले के अरू थप सामग्रीहरू जुटाएर राख्यौँ भनेदेखि भने त्यो अन्तर्राष्ट्रिय मञ्चमा नेपालको दाबी सही र यथेष्ट ठहरिन्छ। यो यसको तयारी कसले गर्ने, हामीले गर्ने त हो, अहिले गर्ने त हो। अब यो समय भनेको चाहिँ प्रमाणहरू जुटाउनुतर्फ लाग्नु पर्यो। हामीसँग जस्तो हिजो मन्त्रीजीले भन्नुभयो अन्तर्वार्तामा हामीले 8वटा कि 9वटा यसलाई आधार बनाएका छौँ। त्यो 8वटा 9वटा हामीले बनाएको आधारलाई त्यसलाई भ्यालिड गर्नका निम्ति अरू के खोज्नुपर्छ, के बनाउनुपर्छ, त्यसमा अर्को पार्ट पनि जोड्नु पर्यो। जस्तो वार्ता त हामी भारतसँग गर्छौँ नि त, प्रारम्भिक रूपमा उसँग वार्ता गर्छौँ भनिसकेपछि हामीसँग जे प्रमाण छन् उसँग कस्ता प्रमाणहरू हुन सक्छन् त्यो कुरालाई पनि हामीले ख्याल गर्नु पर्यो। एउटा अब हाम्रो किनभने उसले हामीलाई काउन्टर अट्याक त गर्छ। हामी जस्तो भनौँ न, एकदम राइट कुरा भन्नुभयो। यो हामीले यो एक प्रकारको लडाइँ नै हो त होइन। हामी लडाइँ भनेको चाहिँ गएर मुक्का हान्ने मात्रै वा चाहिँ तपाईँको बन्दुक बोकेर गरी लडाइँ मात्र भएन। यो हाम्रो बिचमा मतभिन्नता छ भन्ने कुरा हामीले 60 वर्षदेखि अगाडिदेखि हामी मान्दै आएका छौँ। अब हामी फेस टु फेस हुन गयौँ। अब हामीले कल्पना गर्नु उसको चाल के हुनसक्छ भन्ने बारेमा पनि त हामीले त्यसको अनुमान लाउने, विश्लेषण गर्ने। अब अहिले हेरौँ, अहिले के देखिन्छ, अहिले मलाई लाग्यो है के देखिन्छ भनेदेखि भने चाहिँ नेपालभित्रको जुन बनेको एकता छ त्यो एकतालाई खलबलाउने प्रयास हुनसक्छ होइन, कुनै न कुनै तरिकाबाट है। त्यसरी मैले भने हामीले त्यो चाहिँ डोर इज क्लोज्ड, कहीँ कतै तिमीले कल्पना पनि नगर भन्नको लागि संसदबाट एक स्टेप अगाडि जाउँ भन्ने कुरा हो एक होइन। अर्को के गर्न सक्छ जस्तो लाग्छ भन्दाखेरि भने इन्डियन अडियन्स जुन छ होइन त्यहाँभित्र हामीले हेऱ्यौँ भनेदेखि भने लगातार यो चाहिँ कसैको उक्साहटमा भएको चिनको होइन, चिनको उक्साहटमा भएको नेपालले सो निर्णय गर्न सक्दैन गर्दै भन्ने कुरा बनाएको छ। त्यसलाई पनि हामीले सँगसँगै किन मैले भनेको भन्दाखेरि चाहिँ के बिर्सनु भने भारतको सरकार पनि इलेक्टेड गभर्मेन्ट हो, इलेक्टेड डेमोक्रेसी हो नि त त्यहाँ है। हामी चिनसँग भन्दा भारतसँगको अलिक फरक ढङ्गले हेरौँ, त्यो इलेक्टेड गभर्मेन्ट हो।
त्यहाँभित्र भारतलाई आफ्नो मुभ गर्नका निम्ति जनमत आफ्नो पक्षमा भइरहे पनि भारतलाई बडो सजिलो हुन्छ। तर भारतको जनमत चाहिँ यो कसैको उक्साट्न भएको होइन। यो नेपाल एक ठाउँमा आएर नेपाललाई भारतले हेपेकोले गरेको भन्ने हामीले बनाउन सक्यौँ भने भारतको सरकारलाई हामीसँग वार्ताको टेबलमा बस्दै गर्दाखेरि उसले हामीलाई हेर्दैन, उसले कसलाई हेर्दैन, आफ्नो आफ्नो नागरिकलाई हेर्छ, आफ्नो भोटरलाई हेर्छ। र ऊ अहिले के गर्न खोजिरहेको छ भने आफ्नो भोटरको मनोविज्ञान चाहिँ भारत सरकारले जे गर्यो त आफ्नो भूमिमा गरेको भन्ने जुन बनाउन खोजिरहेको छ हल्का रूपमा नलिऊ। यो मल्टिपार्टी डेमोक्रेसी नभएको भए पिपुलको कुरासँग मतलब हुँदैन थियो, शासकसँग डिल गरि सकिन्थ्यो। तर उसले के विचार गर्यो भने भारतको जनमानसमा हामीले पार्ने प्रभावले कसलाई प्रभाव पर्छ भने भारतको सरकारलाई, भारतको सत्तालाई प्रभाव पर्छ। त्यसैले हाम्रो पेनिट्रेसनको कोसिसमा हामी यहाँ चाहिँ थर्काउने, यहाँ चाहिँ हामी चाहिँ यो के भन्छ तपाईँको चाहिँ हाम्रो आफ्ना भाषा, सीमा, मर्यादा सबै कुरा बिर्सेर हामी गर्ने। मलाई लागेको चाहिँ यहाँ बोलीमा विनम्रता राखौँ, मुद्दामा अडिग बनाऊँ र त्यहाँ पेनिट्रेट गरौँ। मैले भने वार्ता लगायतको आफ्नो तयारी छँदैछ होइन। हाम्रो त्यो भारत जुन त्यो लार्जर अडियन्स जुन छ त्यहाँ पनि हाम्रा मुद्दाहरूलाई स्थापित गर्न हो। हामीले किनभने लगातार जस्तो मैले 3-4 दिन फलो गर्दै गर्दाखेरि राम्रै भइरहेको छ। हाम्रो साथीहरूले जहाँ जहाँ मञ्च लिनुभएको छ सबै ठाउँमा कुनै राम्रो भइरहेको छ। यसलाई अरू फर्दर खोजी गर्न जाउँ, मौका लिदिकन पेनिट्रेट गरौँ, सबै त लेखेर गरौँ, बोलेर गरौँ, भनेर गरौँ, जसले जहाँ सक्छ त्यहाँबाट पेनिट्रेट गरेर के गरौँ भनेदेखि भने मान्छे उनीहरूले नेपाल भन्न साथै यो सिमानाको सन्दर्भमा लिम्पिया दुरालीपुले भारतले अतिक्रमण गरेको विषयको सन्दर्भमा त के पूर्व के पश्चिम के काङ्ग्रेस के कम्युनिस्ट के मधेस के हिमाल सबै एकै रहेछन्, जोसँग गफ गरे पनि कुरा एउटै आउँदै रहेछ भन्ने वन भोइस भन्ने बनाउन सक्यो भने। यसमा अर्को एउटा कुरा पनि छ, जस्तो तपाईँले यो जुन कुरा अब जस्तो ओपिनियन बिल्डअप गर्नेको जुन कुरा गर्नुभयो जस्तो ओपिनियन बिल्डअप गर्दाखेरि जस्तो नेपाली कङ्ग्रेस पार्टीको कतिपय जस्तो भारतको कङ्ग्रेस पार्टीसँगको एक खालको सम्बन्ध छ, त कतिपय भारतकै आन्दोलनमा सहभागी भएका नेपाली कङ्ग्रेसका नेताहरू अझै पनि हुनुहुन्छ, कतिपय विदेश र पनि एउटा सम्बन्ध त छ भनेको पार्टीगत लेभलबाट एउटा लिडर टु लिडर पनि त सम्बन्ध छ नि त होइन। व्यक्तिगत सम्बन्धहरूको प्रयोग गर्न सक्ने भए, सञ्चार माध्यमको गर्न सक्ने भए भने पार्टीगत सम्बन्धलाई पनि त प्रयोग गर्न सक्यो। मलाई जस्तो अहिले के भएको छ जस्तो यो अघि मैले जुन कुराहरू भने होइन, अझै केही दिन लगाएर हामी अब संविधान संशोधन गर्छौँ होइन। मलाई लागेको त म त सिरियसली भनिरहेको छु, पार्लियामेन्टबाट सङ्कल्प पनि गरौँ होइन। 2-3 कुराहरू थप बनिसके पछाडि अनि सबै फ्रन्टबाट तपाईँले ठिक भन्नुभयो, पार्टी टु पार्टी रिलेसन छ, पिपल टु पिपल रिलेसन छ, मिडिया टु मिडिया रिलेसन छ, मल्टिपल कल्चरल छ, सबै फ्रन्टबाट तर जाँदै गर्दाखेरि वान भोइस एउटै जाउँ, एउटै क्या कुनै छलफलको गुन्जाइसै छैन। म एकछिन तपाईँलाई रोकेँ, यो कुरामा अलिकति क्लियर भयो। म यतातिर जस्तो हामी कहाँ पनि त पेनिट्रेट हुन सक्छ नि त। जस्तो नेपाली कङ्ग्रेसमा अब यावत नेताहरू हुन्छ, जस्तो नेकपामा यावत नेताहरू छन्, अन्य पार्टीहरूमा त उनीहरूले पनि त जस्तो हिजो चाहिँ भारतको एकजना जेनरल बक्सीले बोलाइ सुन्दै थिएँ मैले, हामीले यत्रो गरेर गणतन्त्र ल्याइदिएको के काम लाग्यो, कम्युनिस्ट पार्टीहरूलाई यहाँ पुर्याइदिएको के काम लाग्यो। उनीहरू जुन खालले बोलिरहेछन्, उनीहरूको जुन खालको पोस्चर देखिराखेको छ, यो भने त हामीले लगाएको गुण तिर भने हो नि त होइन। यो एकदमै ननसेन्सिकल कुरा भयो होइन। मैले त्यसरी पेनिट्रेट किन गर्नुपर्छ भनेर भनेको भन्दाखेरि चाहिँ यो नेपालभित्रको भएको पोलिटिकल मुभमेन्टदेखि लिएर नेपालका यी सबै कुराहरू चाहिँ यो भारतले आफ्नो यो हात ताकतको बारेमा जुन आफ्नो सो व्याख्या गरिरहेको छ नि होइन, यसको बारेमा यो चाहिँ एकदम यो सेल्फ प्रेज बढी भयो क्या यो उसको होइन। यो नेपालभित्र भएको पोलिटिकल मुभमेन्ट यही गणतन्त्रको आन्दोलन होइन, यहाँभित्र भएको आन्दोलनलाई कुनै एउटा अवकाश प्राप्त जेनरल वा कसैले आएर उसले त्यसलाई अन्डरमाइन गरिदिने होइन, अनि हामी त्यसका बारेमा चुप बस्ने भन्ने कुरा हुँदैन। त्यसैले मलाई लागेको चाहिँ अघि भनेको कुरामा चाहिँ तपाईँको यो यस्ता खालका केही मानिसहरू लगातार मैले यसो हेरेको यो यस्तै पनि भएको छैन। यो सडन 10-12 जना मान्छेलाई लगातार बोल्न लगाएर एउटा नेरेटिभ भारतमा चाहिँ को सत्ता सञ्चालन गर्ने कसैले त्यसले निर्माण गर्ने कोसिस गरेको छ, गर्ला पनि उसको ठाउँबाट। त्यही ठाउँ त्यसलाई छिर्ने त हो नि हामीले होइन। जस्तो मैले हिजो एकजना पत्रकार साथीको एउटा दमदार लेख एउटा पढेँ नेपालमा, जसले एउटा स्ट्रङली के कुरा आर्ग्यु गर्यो भने, लालाजीको लेखले के आर्ग्यु गर्यो भनेदेखि भने चाहिँ जस्तो अस्ति भारतको कतिपय मिडियामा भएको छलफल गर्न सुनिन्छ नि, उनीहरूलाई ठुलो इम्प्रेसन के भएको देखिन्छ भनेदेखि भने कि नेपालीहरूले भारतमा काम गरेर अरबौँ रुपियाँ चाहिँ नेपाल ल्याइरहेको छ भन्ने कुराको सन्दर्भमा यो हामीसँग तथ्याङ्क छ, नभएको पहिलेदेखि छ है। हामीसँग पहिलेदेखि के तथ्याङ्क छ भने अलमोस्ट अराउन्ड 5 लाख जति भारतीयहरू काम गर्छन् है, चाहिँ नो अफेन्स, कहीँ हामी पनि गर्छौँ उनीहरू पनि गर्छन्, हाम्रो बिचको अन्डरस्ट्यान्डिङ त्यही गरेका छन्। तर त्यो नेरेटिभ जुन छ कि नेपालीहरूले भारतमा काम गरेर अरबौँ रुपियाँ लिएर गएका छन् भने त्यो अरबभन्दा बढी
हाम्रो नागरिकले पो नेपालमा काम गरेर लिएर आइरहेका छन् भन्ने कुरा हामीले नेपालभित्र मात्र त स्थापित गऱ्यौँ तर अब त्योभन्दा बढी त्यहाँ स्थापित गर्नुपर्ने भारतमा उनीहरूले जुन रेमिटेन्सको आँकडा छ उनीहरूको सातौं मुलुकमा नेपाल पर्छ सबै कुरा हामी स्थापित गर्दै गर्दै गयो भने के हुन्छ भने इट माइट टेक सम टाइम 5 महिना 6 महिना लाग्ला तर 5-6 महिना 7-8 महिना पछाडि चाहिँ भारतको एउटा ठुलो तबकामा यो त मिथहरू रहेछ यो भत्क्यो भन्ने हुन्छ अनि अर्को चाहिँ नेपाल एक ढिक्का रहेछ भन्ने हुन्छ अनि अर्को चाहिँ हाम्रो शासकले यो विषयको सन्दर्भमा त गल्ती पो गरेको रहेछ यो लिम्पियाधुरा लगायतको ठाउँहरूमा त जबरजस्ती पो गरेको रहेछ भन्ने कुरा हुन साथै भारतको सरकारलाई एउटा खालको दबाब त्यहाँबाट सृजना हुन्छ त्यसको लागि चाहिँ अब जस्तो यता नेपालतर्फ चाहिँ जस्तो यता सरकारले एउटा अभिभावकीय भूमिका खेल्नुपर्छ जस्तो अस्ति एउटा सर्वदलीय बैठक भयो ठिक छ ओके त्यसमा सबै राजनीतिक दलहरूले समर्थन पनि दिए सहमति पनि दिए अब वार्ता गर्यौँ भनिसकेपछि कसले के भूमिका हरेक व्यक्तिको आफ्नो आफ्नो क्षमता हुन्छ नि त पार्टीको पनि आफ्नो आफ्नो क्षमताहरू छन् त हरेकको क्षमताको उपयोग त यस्तो बेलामा गर्नुपर्छ किनभने अब एक नम्बरको एजेन्डा भनेको यही सीमाको एजेन्डा भयो यहाँनिर सरकारले चाहिँ अब सबै राजनीतिक जस्तो नेपाली कङ्ग्रेस भयो अन्य पार्टीहरू भयो यिनीहरूलाई कसरी हातमा लिने जस्तो मधेस पार्टीहरू भयो यिनीहरूलाई कसरी हातमा लिने यिनीहरूको क्षमताको कसरी उपयोग गर्ने यिनीहरूको सम्बन्धको कसरी उपयोग गर्ने भन्ने कुराको बारेमा सरकारले सोच्नुपर्छ कि पर्दैन मजाले पर्छ जस्तो दुईवटा कुरा सँगसँगै लानुपर्छ भन्ने छ मलाई चाहिँ एउटा मैले भने पार्लियामेन्ट नेपाली जनताको प्रतिनिधि भन्छौँ नि हामी प्रतिनिधि भनेको त के हो त सर्वोच्च प्रतिनिधि संस्था त्यही हो होइन त्यसले सरकारलाई निर्देशित पनि गर्ने सरकारलाई अनुगमन पनि गर्ने उसलाई बल पनि पुर्याउने त्यसले सधैँभरि एउटा खालको एकताको वातावरण पनि दबाव र एउटा प्रभाव पनि रह्यो सकारात्मक अर्को अब गभर्मेन्टले आफूले मलाई लाग्छ कि 2-3 कुरा सरकारले गर्नुपर्ने हुन्छ एउटा कुरा यो सिमानाको विषयको सन्दर्भमा नेक्स्ट मुभ के छ कसरी जाने के गर्ने नेरेटिभ कसरी बनाउने कसरी जाने भन्ने कुराको बारेमा एक लेभलको संवाद कन्फिडेन्स हायर पोलिटिकल लेभलमा निरन्तर उसले बनाइराख्नु पर्यो सरकारले श्वेतपत्र पनि जारी गर्नुपर्छ नागरिकहरूलाई कन्फिडेन्स पनि लिइराख्नु पर्यो एउटा होइन त्यसपछि जहिले पनि उसले घरभित्रको विषय र यो विषयलाई उसले अलग राख्नु पर्यो छुटाउनु पर्यो घरभित्रको विषय त्यहाँभित्र हाम्रा मतभेद छन् लडाइँ छ क्वेसन छ त्यसलाई छाडिदिउँ है हामीले पनि त्यही गर्छौँ हामीले पनि ठ्याक्कै के गर्छौँ नेपाली कङ्ग्रेसको पोजिसन एब्सोल्युटली क्लियर छ कोही अलमल लिनु पर्दैन सिमानाको विषय होइन यो नेपालले भारतसँग अब गर्ने व्यवहार हाम्रो सम्बन्ध जति पनि कुराहरू छ हामी हाम्रा कुराहरू हाम्रो सरकारलाई भन्छौँ यसरी जाउँ यसरी गरौँ भनेर तर सरकारले जे निर्णय गर्छ त्यो हामी सँगै उभिन्छौँ एक ढिक्का भएर उभिन्छौँ घरभित्रको विषय म एक मिनट यसमा दुईवटा प्रश्न मात्रै राख्न चाहे यसमा जस्तो घरभित्रको विषयमा जस्तो यो नक्सा जारी गर्दा प्रधानमन्त्रीको एउटा भनाइ के छ भने यो ठुलो जोखिम मोलेर मैले यो जारी गरेको छु यो भने मतलब चाहिँ मेरो सरकार ढल्न सक्छ अथवा चाहिँ मलाई ठुलो चाहिँ अप्ठ्यारो आइलाग्न सक्छ भन्ने प्रधानमन्त्रीको त्यो आशय त्यो देखिन्छ नि कङ्ग्रेसको तर्फबाट कुनै खतरा छ प्रधानमन्त्रीलाई यस्तो भयो दुईवटा यसरी हेरौँ यो त अब मलाई उहाँको आशय मलाई थाहा छैन होइन तर यदि तपाईँले भनेको जस्तो हो भने त त्यो त विशुद्ध रूपमा मनको बागले खाने कुरा भयो नि त होइन एब्सोल्युट मेजोरिटीमा उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेस पार्टी आउट अफ द वे गरेर के भन्नु नेपाली कङ्ग्रेस यसरी हेरौँ न तपाईँको यही नक्सा प्रकरण हेरौँ न 1 मिनट सकिहाल्छ ओके नक्सा निकाल्यो सर्वदलीय बैठक बोलाउनु भयो काङ्ग्रेसको सभापति जानुभयो सबभन्दा स्ट्रङली के कुरा गरेर भन्नुभयो भनेदेखि एक्सन लिनुहोस् फुल तपाईँसँग छ हामी भनेर भन्नुभयो संसदको समितिले निर्देशन दियो अल पार्टी हो नि संसद समिति भनेको एउटा समितिले भने अर्को समितिले गर्यो त्यसले भएन राष्ट्रिय सभाले गर्यो होइन त ब्याकअप हेर्नुहोस् है त त्यसपछि फेरि उसले बाटो बनायो बाटो बनाउनु साथै फेरि के गर्यो कङ्ग्रेसले वक्तव्य निकालेर गएर फेरि अल पार्टी बोलाउनु भयो गएर के भन्यो भनेदेखि पनि 1 इन्च भूमि पनि तलमाथि हामी मान्दैनौँ सरकार अगाडिबाट हामी साथमा छौँ भन्यो फेरि पार्लियामेन्ट्री कमिटीले बोलाएर नक्सा खोइ भनेर क्वेसन गर्यो होइन त फेरि पार्लियामेन्टमा हामीले गएर के भन्यो अब रिग्रेट गरेर मात्र हुँदैन अब्जेक्ट प्रोटेस्ट गर्नुपर्छ फाइट गर्नुपर्छ भन्यौँ लड्नुपर्छ भन्यौँ सबैले त्यसपछि सरकारको नक्सा निस्क्यो होइन त यो सिरिजलाई अलग गरेर हेर्नु हुँदैन यो रातरात एकैपटक उसले नक्सा निकाल्यो भोलिपल्ट नक्सा निकाले त होइन नि त यो हो त यो सिरिजमा आयो नि त त्यसैले मैले सकाएँ त्यसैले चाहिँ जोखिममा छौँ भने सबैजना छौँ होइन त त्यसैले यहाँ कसको लागि को जोखिम यहाँ हामी अझ के भन्दैछौँ म त अझ के भन्दैछु पार्लियामेन्टमा गएर सङ्कल्प प्रस्ताव समेत यो मात्र होइन योभन्दा अगाडिको यात्रालाई पनि गरौँ भन्दैछौँ हामीहरू होइन हामी पछि गएर शानदार ढङ्गले गएर चाहिँ संविधानमा गएर संशोधन गर्छौँ अनि कहाँनिर जोखिम त त्यसैले यो मनको बागले खाने कुरा निस्कनुपर्छ हामी त्यो सङ्कल्प प्रस्तावको कुरा गर्दाखेरि यसमा चाहिँ सानो एउटा कुरा जोड्ने मात्रै छ जस्तो कालापानीको सन्दर्भलाई मात्रै जोड्ने कि सुस्ताको सन्दर्भलाई पनि जोड्ने जस्तो चाहिँ सीमाको हाम्रो सन्दर्भमा कुराकानी गर्दाखेरि एउटा प्राविधिक टोली गठन गरेको थियो जसले चाहिँ 98% विवाद मिल्यो 2% बाँकी छ भनेर एउटा कालापानीको अर्को सुस्ताको कुरा गरेको थियो त्यो टोली पनि हामीले चाहिँ सिध्याइदियौँ फेरि त्यसपछि अर्को फर्दर वर्कआउट त्यसले गरेन अब तपाईँहरूले जुन सङ्कल्प प्रस्ताव कुरा गर्दाखेरि त हामीले
संकल्प प्रस्ताव समग्रतामै सीमा किन विवाद किन राखिराख्ने त्यसलाई त्यो आज हामी कालापानीमा तपाईँले भनेको सुस्ताको लागि फेरि लड्ने एक्ज्याक्टली एब्सोल्युटली त्यो गर्न सकिन्छ तपाईँले भनेको सुस्ताको कुरा पनि राखौँ होइन मेन कुरा भनेको चाहिँ एउटा सन्देश न हो त्यसको एउटा सन्देश के कुरा हो भनेदेखि भने चाहिँ यो कुनै लहरमा निकालिएको नक्सा होइन यो हाम्रो स्ट्यान्ड हो हामी सबै एक ठाउँमा छौँ र कसैले पनि नेपालभित्र बेला बेला हामी एउटा नेरेटिभ सुन्छौँ कि नेपालमा कम्युनिस्ट पार्टी छ त्यो कम्युनिस्ट पार्टीलाई चीनले उक्साइदिएको छ त्यस कारणले गर्दाखेरि चाहिँ यो नेपाल चाहिँ यो कम्युनिस्ट नेपालले गर्यो भन्ने खालको नेरेटिभ बनाउन खोजिएको हुन्छ होइन यो सबै कुरालाई एक ठाउँमा यहाँ मैले अघि भने नेपालको सार्वभौम सत्ताको कुराको सन्दर्भमा नेपालमा कुनै दल छैन सब एक ठाउँमा छन् एक ढिक्का छन् एकमत छन् र रहन्छन् र अब यिनीहरू मैले अर्को कुरा उठाउन खोजेको सङ्कल्प दोहोऱ्याएको कारण चाहिँ हाम्रो गम्भीरतालाई हामी गम्भीर भन्ने कुराले चुनौती भइहाल्छ म त सङ्कल्प प्रस्तावमा अर्को एउटा पोइन्ट जोड्न चाहन्छु जस्तो तपाईँको यो सुगौली सन्धिको जुन 4 मार्च 1816 मा भएको छ त्यसको धारा 5 मा चाहिँ के भनेको छ भन्दाखेरि नेपालको सिमाना भनेको काली नदी भन्दा पश्चिमतर्फ भनेर यसले प्रष्टैसँग लेखिएको छ भनेको हाम्रो सिमाना चाहिँ काली नदी भन्दा पारिपट्टि भनेको पारिपट्टिबाट उता चाहिँ भारत रहेछ काली नदी पूर्ण रूपमा चाहिँ महाकाली नदी चाहिँ नेपालको रहेछ जस्तो हामीले महाकाली सन्धि गर्दाखेरि एउटा गल्ती गरेको गल्तीलाई त गल्ती भन्नु पर्यो आधा आधी भनेर जुन हामीले चाहिँ गल्ती गर्यौँ नि अब यो सङ्कल्प प्रस्तावमा चाहिँ यो कुरालाई चाहिँ सुगौली सन्धि त मूल सन्धि हो नि त यसलाई त हामीले आधार मान्नु पर्यो नि त बिचमा भएका सानातिना सन्धिहरूमा गल्ती भएको रहेछ भने सच्याउने यो ठाउँ हो नि त यो नदी चाहिँ पूर्ण रूपमा हाम्रो भनेर पनि त दाबी गर्नु पर्यो नि त सुगौली त जस्तो सुगौली सन्धि भयो त्यसको लगत्तै केही समयपछि हाम्रो केही वर्षपछि हाम्रो पूरक सन्धि भयो होइन हामीसँग इसका हाम्रो यो भन्ने बारेमा नेपालको तर्फबाट हाम्रो आफ्नो सङ्कल्प प्रस्ताव हाम्रो आफ्नो भन्नको लागि हामीलाई कुनै तथ्य प्रमाण अतिरिक्त कहीँ खोज्न जानै पर्दैन होइन अस्ति कसले भन्दै थियो हामी कहाँ त भारतको कोही मान्छे गफ गर्नु पऱ्यो भने यो के अरे हाम्रो हो भनेर मात्रै भन्छ नेपालको त एउटा जोसुकै गफ गर्नु पऱ्यो भने होइन कलेजबाट विद्यार्थी नेतै गफ गर्नु पऱ्यो भने पनि प्रमाणको ठेली बोकेर जान्छ लामो श्रृङ्खला छ त्यसैले हामीले भविष्यमा हाम्रो आफ्नो पोजिसनलाई थप मजबुत बन्न सक्ने गरिकन अरू फर्दर कुरा तपाईँले सुस्ता भन्नुभयो सुगौली सन्धिको त्यही पार्ट कोड गरौँ भनेर भन्नुभयो होइन त्यसलाई थप क्लियरिफाई गर्ने गरिकन हामीले सङ्कल्प प्रस्ताव ड्राफ्ट गर्दै गर्दा सबै कुरामा यथेष्ट ध्यान पुर्याउनु पर्छ जसले हामीलाई अरू थप मजबुत बनाउँछ भोलि कुनै अलमल राख्दैन हो म यसमा अझै प्रश्न पर्न चाहे हाम्रो दर्शकले पनि बुझ्ने गरी यो धारा 5 मा छ सुगौली सन्धिको चाहिँ काली नदीको पश्चिमतर्फ भन्छ क्या भारतको सिमाना उसैले तोकेको छ काली नदी होइन उसले काली नदीको पश्चिमतर्फ भन्यो र भारतले हामीसँग बेला बेला न्यु खोजिरहेको कुरा भनेको चाहिँ त्यो काली नदीको मुहान चाहिँ हाम्रो चाहिँ यो चाहिँ लिम्पियाधुराको चाहिँ सहायक नदी हो होइन त्यस कारणले गर्दाखेरि मूल नदी भनेको त तल छ नि त्यहाँबाट हो भनेर जुन जबरजस्ती छ जबरजस्तीको त्यो व्याख्यालाई नै हामीले च्यालेन्ज गर्ने हो त्यसैले अब सङ्कल्प प्रस्तावमा यो कुरालाई पनि प्रष्टसँग उल्लेख गर्नु चाहिँ बेस्ट हुन्छ जस्तो मलाई लाग्छ किनभने त्यति बेला महाकाली सन्धि गर्दाका प्रमुख पात्रहरू अहिले पनि हामीसँग संसदमै हुनुहुन्छ एकजना त प्रधानमन्त्री नै हुनुहुन्छ होइन प्रधानमन्त्री हुनुहुन्छ अर्कोतिर विपक्षी दलको नेता हुनुहुन्छ सजिलो पनि छ होइन अब त्यसपछि तपाईँले अघि एउटा वे आउटको कुरा गर्दै हुनुहुन्थ्यो एउटा जनमत चाहिँ के देखिँदैछ भने होइन यो वार्ता भन्छ भारतले बडा अल्मल्याउँछ अस्ति जस्तो कोरोना छ यसपछि गरौँ न भन्यो अहिले जस्तो आँधी छ के गर्नु अलिपछि गरौँ न भन्दैछ यसकारणले हामी चाहिँ अलिकति चाहिँ हामीले चाहिँ आफ्नो बल देखाएनौँ भनेदेखि त यसले हेप्छ हामीलाई थकाउँछ दिगदार बनाउँछ र आफ्नो एजेन्डा चाहिँ स्थापित गरेर छाड्छ भनेर कतिपय मानिसहरू युद्धको कुरा गरिराख्नु भएको छ कतिपय मानिसहरू चाहिँ होइन यो वार्ताको लागि पर्खने छैन तत्काल तुरुन्तै तक्षण गर्नुपर्छ भनिराख्नु भएको छ तपाईँको यसमा के मत छ मलाई यस्तो लाग्छ यो सबै कुरा सँगसँगै अगाडि बढ्छ अहिले यो बेलामा मैले देखेको चाहिँ गभर्मेन्टले जे कुरा मैले जुन पढेँ मलाई मच्योर्ड छ भन्ने लाग्छ अहिलेको यो भनेको के हो भने हामीले पोजिसन लियौँ नक्सा पास गर्छौँ होइन के अरे हामीले यो संविधान संशोधन गर्छौँ ठिक छ हाम्रो पोजिसन क्लियर भयो नि संसारलाई अब होइन त्यसपछि हामी वार्तालाई तयार छौँ भनेर भनेका छौँ हामी फर्दर अरू च्यालेन्जहरूबाट भन्छौँ प्रेसर गर्छौँ अहिले भनेको जस्तो जनमत निर्माण गर्छौँ यहाँभित्र भारतमा पनि पेनिट्रेट गर्छौँ होइन यो गरिरहेको अहिले यही हो गर्ने हल्ला गर्ने होइन तर तयारी चाहिँ 6 महिना तपाईँले भन्नु थकाउने भन्नुभयो नि त्यो थकाउने कुराको लागि किन अहिले मैले भने इफेक्टिभ कन्ट्रोल त उसको छ होइन अब उसले के गर्छ हामी यहाँ सबै कुरा भन्यौँ 6 महिना भयो 8 महिना भयो 9 महिना भयो 1 वर्ष भयो नक्सामा चाहिँ हाम्रो बसेर यहाँ लोगोमा राखेर बसिएको छ होइन सेना उसको छ प्रहरी उसको छ सबै कुरा उसको चल्छ
अब के यसमा गफै गर्न मान्दैनौ, हामीले वार्ता गर्दै गर्दैन। त्यस्तो अवस्था आउन सक्छ। त्यस्तो अवस्था आउँदाखेरि म यो गर्छु भनेर काम चाहिँ आजबाट सुरु गर्नु पर्यो। त्यस्तो अवस्था आयो भने यो गर्छु भने हामीले भन्नु परेन, यो मान्छेलाई उत्तेजनामा ल्याउनु पनि परेन, उचाल्नु यो गर्ने होइन। उसले अहिले ठिक छ, म आफ्नो यो मलाई लाग्छ अरू थप विनम्र, अरू थप गम्भीर प्रेजेन्टेसनमा हुनुपर्छ है, र तयारी चाहिँ भयानक त्यो तयारी गर्नुपर्छ। यो भयानक तयारी गरिरहँदाखेरि अस्ति मैले कमल थापाजीको एउटा स्टेटमेन्ट सुन्दै थिएँ, जब कालापानीको मुद्दा उठ्छ त्यसपछि त्यो सरकार गिर्छ भनेर। मलाई यस्तो लाग्छ यो कुराहरू पनि जस्तो फलान ल्याएर गिराउँछ भन्छ नि होइन, त्यो गिराउनु त त्यहाँको सांसद ल्याएर भोट हालिदिने होइन होला नि त होइन, यहीँकोले हो। यसपालि त हेरौँ नि त ल सबैले, हामी चाहिँ यो बेलामा फेरि यहाँनिर यसरी राखौँ, यसलाई मलाई कसरी बुझौँ भन्ने लाग्छ भनेदेखि भने चाहिँ यो घरभित्रको विषय यसका आफ्नो डाइमेन्सन्सहरू छ। उहाँहरूको पार्टीभित्र अस्तिसम्म उहाँहरू करिब चाहिँ सरकार बदल्ने एक व्यक्ति एक पद होइन, उहाँहरूको आफ्नो कथाहरू छन्। अहिले पनि त यो जस्तो लागि हाम्रो पार्टीको सचिवालयले दिएको निर्देशन हो, प्रधानमन्त्रीले जस लिन पाउनु, सुन्नुहोस् त्यो उहाँहरूको कुरा हो। यसमा खेल्छ कि भन्ने यस्तो हो, सुन्नुहोस् न, त्यो उहाँहरूको कुरा हो। त्यो अस्ति प्रदीप गिरीले आफ्नो पार्लियामेन्टमा भन्नुभएको जस्तै त्यो उहाँहरूको कुरा हो होइन। हाम्रो पोजिसन के हो? हाम्रो पोजिसन मैले भने यो सरकार होस् अर्को सरकार होस् जुनसुकै सरकार होस् होइन, हाम्रो पोजिसन नेपालको सरकार अहिलेको लागि कि प्रधानमन्त्री केपी ओलीको सरकारले सिमानाको सन्दर्भमा जुन कुरा हाम्रो निर्णयहरू हाम्रो अपेक्षाहरूलाई बोकेको छ त्यसको पक्षमा हामी सुदृढ ढङ्गले उभिरहन्छौँ। काङ्ग्रेसलाई यो भय छ कि छैन कि केपी ओलीको सरकारले यस्तो महत्त्वपूर्ण काम गर्यो भनेदेखि जस त उनको टाउकोमा जान्छ श्रीपेज त उनले लाउँछन्, हामी केही न केही हुन्छ। मलाई हामी यस्तो लाग्छ, यस्तो हेर्नुहोस् दुईवटा कुरा, एउटा कुरा कस्तो हो भनेदेखि भने चाहिँ गभर्मेन्ट अफ द डेले नै काम गर्ने हो होइन, काम भनेको जो सरकारमा छ त्यसैले काम गर्ने हो, अरू बाँकीले बल पुर्याउने हो, सुझाव दिने हो, दबाब दिने हो, आलोचना गर्ने हो, प्रश्न गर्ने हो, यसमा कोही कुरा भएन। दोस्रो कुरा यो नेपालको यो अघि पनि सुरुमा मैले त्यही कुरा भने कि भारतले नक्सा बनाइसके पछाडि त्यो नक्साको सन्दर्भमा नेपालका राजनीतिक दलहरू चाहे नेकपा होस् चाहे नेपाली कङ्ग्रेस होस् होइन त, अनि संसद सबै एक ठाउँ उभिएको कुरा होइन, र त्यो उभिएको कुराहरूका सन्दर्भमा चाहिँ त्यसले निर्माण गरेको एउटा जनमत, त्यसले निर्माण गरेको नैतिक बल होइन, त्यसले निर्माण गरेको त्यो सबै जुन एटमोस्फियर छ यसको बारेमा नेपाली जनता वाकिफ छन्, र यो विषयको सन्दर्भमा चाहिँ सिङ्गो नेपाल एक ठाउँमा छ भन्ने कुरालाई उनीहरूले यसलाई एप्रिसिएट गरेका छन्, काङ्ग्रेसले यसलाई यसरी बुझ्छ है। त्यसैले यसका बारेमा चाहिँ हामी कुनै अतिरिक्त आत्तिनुपर्ने मात्तिनुपर्ने के पनि कुरा छ भन्ने मलाई लाग्दैन। यो हाम्रो नेसनल स्ट्यान्ड हो, हामी सबै एक ठाउँमा छौँ र रहन्छौँ। अघि एउटा अर्कै ढङ्गबाट प्रश्न गरेँ, अब चाहिँ सिधै गरेँ यो प्रश्न चाहिँ, जस्तो भारतीय कतिपय चाहिँ पूर्व जर्नलहरू आदि इत्यादि जुन भनिरहेका छन् यो बकसको रूपमा दिएको हो यो गणतन्त्र चाहिँ भनेर, तपाईँहरू जुन एउटा अग्रमोर्चामा लागेको मान्छे मध्ये एउटा मान्छे तपाईँ पनि हो कि यो गणतन्त्र तपाईँहरू सडकमा कुदेर दौडेर आन्दोलन गरेर आएको होइन भन्ने कुरा त अब न्यारेटिभ्स तयार भयो नि त। उसले तयार गरेर हुन्छ, उसले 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 एउटा काम नपाएको फुर्सदमा भएको बिहान बेलुकै टेलिभिजन चार्दै हिँड्ने कुनै एउटा जेनरलले आएर नेपालको बारेमा आएर एउटा टिप्पणी गरिदियो, सकियो, फिनिस, त्यसलाई हामीले मान्छौँ। त्यसको हामीले प्रतिवाद पनि त गरेन होइन। कसको यहाँ भारतको आर्मीको जेनरलले को बोलेको कुरालाई त नक्सा बनाएर प्रतिवाद गरिसक्यौँ होइन। म त भन्दैछु फर्दर अर्को प्रतिवाद गरौँ, लार्जर नेरेटिभ बनाऊ नेपालको। हामी चाहिँ यो भूमि नक्सा बनाएको मात्र होइन बा, म सकाएँ नक्सा बनाएको मात्रै होइन, नक्सामा भएको जुन भूमि छ यो भूमिबाट तिमीलाई फिर्ता पठाउने कुराको हाम्रो सङ्कल्प हो भन्ने कुरा बनाऊ भनिरहेको छु। नेरेटिभ यसरी बनाउने होला नि त भने अब त्यो मौका पाएन फुर्सद पाएको बेलामा मौका पाएको ठाउँमा साथीहरूले जाँदा जसलाई उत्तर दिनुपर्ने दिइराख्नु भएको छ, दिँदै गइन्छ होइन। तर मलाई लाग्छ कि यो बेलामा चाहिँ हामी फेरि त्यहाँनिर पनि एकदमै रक्षात्मक भएर यो प्रत्येक उसले उठाएका बरु चाहिँ के चाहिँ ध्यान दिउँ भने तपाईँले कुरा गरेको महत्त्वपूर्ण कुरा के हो भने उसले त्यो कुरा भन्दै गयो, उसको अडियन्सलाई भन्दै गयो। अब हामीले अरू फ्रन्टबाट त्यसलाई चिर्दै गएनौँ भने उसको जनमत त त्यसै निर्माण गर्ने हो है। त्यसलाई चिर्ने ठाउँहरू चाहिँ पोइन्ट्सहरू चाहिँ हामीले खोज्नु। हामी कहाँ पनि एउटा मान्यता एउटा भनेको यो गणतन्त्र धर्मनिरपेक्षता यस्ता सवालहरू चाहिँ यो भारतले नै ल्याइदिएको, हाम्रा नेताहरू त देखेकै फेस मात्रै हुन्, स्पिकर मात्रै हुन्, वास्तवमा टेप रेकर्डर चाहिँ अन्तै थियो, उताबाट बजेको स्पिकर चाहिँ यिनीहरू मात्रै भयो भन्ने यो पनि त हामी कहाँ चाहिँ पर्याप्तै त्यस्तो त्यो पर्याप्त भन्ने कुराहरू नाप्ने केले नेपालको राजनीतिक दलहरू जसले संविधान जारी गर्यो होइन, जो यो संविधान जुन हामीले बनाएको छ हामी अन गर्छौँ, यो सबै कुराहरू गलत हो भनेर भन्नेहरूले पनि चुनावमा भाग लिए नि त। हाम्रा बौद्धिकहरू भन्छन् यो गणतन्त्र त उपहारमा आएको हो भनेर होइन। अनि यसो होला नि त,
त्यो बौद्धिक पनि त आफैले बौद्धिक पनि थरी थरीका बौद्धिक होला नि होइन मैले भने त आखिर नाप्ने केले भनेको नि त आखिर चाहिँ यही संविधान बनाएर आएकै राजनीतिक दलहरू भयो नि त यो संविधानमा तपाईहरु दौडेरै हो त तपाईहरुको आन्दोलनकै बलमै हो त गणतन्त्र आएको कसको बलमा आएको त यही हामी आफ्नो जनताको अपमान गर्ने त्यो लाखौं जनता काठमाडौँको सडकमा देशैभरि आएर त्यो आन्दोलनको सहित त्यो अवस्था नभएको भए हैन नेपालको त्यतिखेरको त्यो अवस्था नभएको भए नेपालको मोनार्कीले छोड्थ्यो नेपालमा परिवर्तन हुन्थ्यो भनेर हामीले मानेनौँ भने हामी त्यो आन्दोलनमा लागेका मानिसहरूको त्यो आन्दोलनमा जीवन शहादत दिएको मानिसहरूको तिनको अपमान गर्ने हक अधिकार मलाई चाहिँ कोहीसँग छैन भन्ने लाग्छ त्यसका बारेमा फरक मत राख्ने अधिकार छ म उहाँको मतसँग म असहमत छु त ठीक छ कसैलाई लाग्छ कि यो सबै कुरा प्रायोजित थियो त्यो आएका मानिस कोही मानिसै होइन र भन्छ भन्दै भने म त के भन्छु भने त्यसकै नाममा पार्टी नै खोलेको छ त्यसको नाममा अरू चुनावमै भाग लिइराख्नु भएको छ अझै आउनुहोस् अझै लडौँ होइन पिपललाई त्यो कुरा ठिक लागेछ भने यही मल्टिपार्टी डेमोक्रेसीको हाम्रो फाइदै यही त हो विचारको स्वतन्त्रता छ छ म अर्को विषयमा आयो जस्तो यो चाहिँ एउटा सिमानाको विषय बडा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ तपाईँले संकल्प प्रस्तावै बनाएर लैजाउँ एउटा व्यक्तिको पार्टीको एजेन्डा होइन राष्ट्रको एजेन्डा भनौँ ठिक छ यो प्रश्नपछि अर्को महत्त्वपूर्ण अहिलेको तपाईँ हामी सबै लडिरहेको जुधिरहेको भनेको हामी लकडाउनको बिचमा छौँ नि त होइन किन भन्दा कोरोना त्यो नदेखिएको शत्रुको पक्षमा सरकारको जुन भूमिका जस्तो लकडाउन पछि के सरकारले के गरेको देख्नुभयो तपाईँले सिर्फ लकडाउन अथवा लकडाउन पछि उसको तयारीहरूले उत्तिकै मलाई चाहिँ यो यसरी राखौँ है यो कोरोनाको भाइरस यो लगातार हिँडिरहेको छ र अर्को 1 वर्ष जति यो रहन्छ 1 वर्ष 1.5 वर्ष अझै भन्न सक्दैन कम्तीमा पनि त्यो रहन्छ यो हाम्रै बिचमा रहन्छ संसारभरि रहन्छ यो लडाई कसले जित्ने हो भने त्यो भाइरसभन्दा छिटो दौडिने किन भाइरसको गतिलाई रोक्न सकिँदैन हेर्नुहोस् ऊ त हिँडिरहेको छ तर उसको गतिभन्दा छिटो दौडिने र अब यसले कता के रूप लिन्छ भन्ने कसरी प्रकट हुन्छ भन्ने कुरालाई मापन गर्ने आकलन गर्न सक्ने त्यसको आधारमा तयारी जसले गर्यो त्यो जित्यो हेर्नुहोस् है भएको यो ठ्याक्कै अब हामीले त्यो खतरा मौका पाएको है त्यो कतिखेर पाएको भन्दै लकडाउन सुरु गर्दाखेरि किन जम्मा एउटा केस देखेको निको भएको एउटा पनि केस छैन एक्टिभ केस है बडा सुरक्षित थियौँ हामी सबै थियौँ हामीहरूको ठिक त्यो बेलामा हामीहरूको सङ्क्रमण पनि एउटा पनि थिएन हामी अहिले भन्न सक्षम थियो होइन तर त्यो लकडाउनको बिचमा मैले सुरुदेखि उठाउँदै आएको कुरा भनेको लकडाउनमा त नागरिकलाई त थाहा छ तर लकडाउन भनेको आनन्दले बस्ने समय होइन झन् लकडाउन भनेको सबैभन्दा बढी युद्धको तयारी गर्ने बेला हो कि यहाँ पनि लडाइँ त हुन्छ भाइरससँग सुरु भयो होइन त्यो तयारी गर्ने कुरामा चुक्यौँ भनेदेखि पनि हामी गयौँ अब यहाँ सानो कुरा भन्छु एउटा इक्जाम्पल हेरौँ मैले फागुन 23 गते संसदमा बोलेर चैतको 5 गते ईश्वर पोखरेलजीलाई बुझाएर त्यो नभएर फेरि सार्वजनिक रूपमा लेखेर प्रधानमन्त्रीले लेखेको पत्रमा के लेखेको थियो एउटा भने हामीले अहिले सिमानामा क्वारेन्टिनको पूर्वाधार बनाएर अरू सबै सीमा सिल गरेर निश्चित नाका खोलेर त्यो नाकाबाट मात्रै भारतमा रहेको नेपालीहरू आउने क्वारेन्टिनमा बस्ने र टेस्ट गर्ने कुरा गराएनौँ भने प्रधानमन्त्रीजी यी नागरिकहरू जोखिम उठाएर आउँछन् किन हाम्रा नागरिक हुन् यहाँ कसैले नेपालभित्र बसेर त नआइज भन्न पाउँदैन हामी सुरक्षित रहन्छौँ त मरेमर भन्न पाइन्न ऊ आउँछ है र ऊ जोखिम उठाएर आउँदाखेरि लुकेर आउँदै गर्दा आफू पनि जोखिममा पर्छ हामीलाई पनि जोखिममा पार्छ ल हेर्नुहोस् गएको 1 महिना भएको के हो हामी प्रत्येक दिन आज यति बढे फेस गरिरहेछौँ त्यो भनेको के हो त्यो भनेको मैले चैतमा के भनेको मैले त्यतिखेर मलाई याद छ अहिले पनि जेठमा यस्तो हुन्छ मैले त्यो मिति तोकेको याद छ क्या मैले चैतमा जेठमा यो हुन्छ किनकि भारतको लकडाउन हामी हेरिरहेको थियौँ जेठमा यो हुन्छ अब हामीले चाहिँ के गर्यौँ भारतको लकडाउन हिसाबले लकडाउनमा त थप्यौँ हामीले काम गरेनौँ त्यो काम नगर्दाको परिणाम के हो अहिले हामी दुःख भोगिरहेका छौँ अहिले पनि गर्नुपर्ने के कामहरू छ यो गरेनौँ भने यसको परिणाम फेरि हामीले असारमा भोग्छौँ अहिले गर्नुपर्ने के छ म्यासिबिलिटी यो आरडिटी भन्ने यो जुन छ यसलाई बन्द गरिहाल्नुहोस् काम छैन यसको कामै छैन यो बेगारमा लाग्यो यो धन्दामा लाग्दैन लाग्नुहोस् अझ अर्को पनि खरिद गर्यो यो धन्दामा लाग्दैन लाग्नुहोस् यो पाप हो नगर्नुहोस् यो पिसिआर चाहिँ कम्तीमा मैले अस्ति मन्त्रीजीलाई गएर भेटेर भने कम्तीमा तपाईँले 5 लाख पिसिआर गर्ने गरिकन नगरपालिका तयार छन् गाउँपालिका तयार गर्नुहोस् 1 2 कन्ट्याक्ट ट्रेसिङमा यहाँ इडिसिडी भन्ने छ तपाईँले 1000 जना मान्छे लिनुहोस् एउटा गाउँपालिका र नगरपालिकालाई 2 जना मान्छे हेरिकन कसैलाई एउटा कसैलाई 2टा मान्छे यहाँ असाइन गर्नुहोस् वार रुम जस्तो गाउँपालिका र नगरपालिकाबाट मोड्युल बनाउनुहोस् प्रत्येकलाई भन्नुहोस् तिमीले 5 जना तिमीले 10 जना मान्छे जनशक्ति तयार गर भनेर भन्नुहोस् प्रत्येकलाई यहाँ पेयर अप गरिदिनुहोस् 1 जना मान्छे दिनुहोस् र 1 जना सङ्क्रमित भेटेको 5 घण्टाभित्रमा त्यो सङ्क्रमितसँग सम्पर्कमा आएको मान्छेलाई खोज्ने आइसोलेट गर्ने मेकानिजम तयार गर्नुहोस् यहाँ 36 घण्टासम्म अवस्था गरिएको यहीँ काठमाडौँमै छ होइन गर्नुहोस् कुनै आइदियो आइतबार चाहिँदैन यो 48 घण्टामा सकिन्छ 3
तपाईँले के गरिहाल्नुहोस् भनेदेखि भने मैले स्वास्थ्य मन्त्री जस्तै भयो, तपाईँले 5000 मान्छे सङ्क्रमित अबको एक हप्तामा हुँदैछन् भन्ने मानेर अस्पताल तयारी अवस्थामा राख्नुहोस्। के गर्नुहुन्छ? अप्टिमाइज गर्नुहोस्, रातारात गरेर केही सामान किन्नुहोस्, जनौषधिले सही ढङ्गले व्यवस्थापन गर्नुहोस्। 3 4 तपाईँले यो नन कोभिड जुन ट्रिटमेन्ट छ, नन कोभिड ट्रिटमेन्टले कोभिडले भन्दा बढी मान्छे मर्ने भए, मरिसके, त्यो अस्पताल नन कोभिड ट्रिटमेन्टको लागि बन्द नहुने अवस्था बनाउनुहोस्। 5 हिजो बल्ल निर्णय गर्यो, सिसिएमसीले निर्णय गरेर लाई जिम्मा दियो, के अरे मन्त्री परिषदमा पठाउन लागेको छ। यो सरकारले एउटा क्याम्पेनै बनाइसकेको छ, आर्मीले यसमा राम्रो काम गरिसकेको छ। हेर्नुहोस्, विदेशमा रहेको नेपाल कसरी ल्यायो? अस्ति जुन प्रधानमन्त्रीले 45 लाख भनिदिनु, मान्छे तर्से यहाँ है। 45 लाख मान्छे विदेशबाट कसो वारवार्ती ल्याउने भनिदिनु भयो, प्लेनै पुग्दैन है। जम्मा हामी कहाँ आउन चाहने मान्छेको सङ्ख्या, अहिले तत्काल ल्याउनु पर्ने मान्छेको सङ्ख्या, भारतबाट आउने मान्छेको सङ्ख्या, उद्धार गर्नुपर्नेको सङ्ख्या, सबै सङ्ख्या। त्यसमा त काङ्ग्रेसले जुन एप्स बनाएको छ नि, त्यसले कति मद्दत गर्छ? त्यसको प्रयोग कसरी हुन्छ अझै हेर्न बाँकी छ होला होइन। हामीले अहिले प्रारम्भमा गरेको पार्लियामेन्टमा जुन त्यसमा मैले प्रस्ताव लिएर बुझाएको छु डिलाजी र प्रकाशजीसँग मिलेर, त्यो बनाउने बेलामा हामीले डिटेल कार्ययोजना बनाएका छौँ है। त्यस्तै गरी नेपालमा आर्मीले पनि डिटेल कार्ययोजना बनाएको छ। यसमा चाहिँ तपाईँ यति मान्नुहोस् कि अहिले तर्सिनु पर्दैन, त्यहाँबाट आउने बहुसङ्ख्यक मान्छे आफ्नो पैसा हालेर आउनुहुन्छ, एयरपोर्टमा ओर्लिनुहुन्छ, भारतबाट आएको जस्तै भनेको जस्तै ओर्लिसकेपछि उहाँलाई एकजना मान्छेसँग सम्पर्कमा नराखिकन 14 दिन 18 दिन क्वारेन्टाइनमा राखेर र त्यसबाट निस्कने बेलामा पनि पिसिआर टेस्ट गरेर मात्रै। तर त्यो क्वारेन्टाइन पनि नि, जस्तो अहिले त हाम्रो क्वारेन्टाइन त कस्तो भन्दाखेरि त्यो त कोरोना भाइरस बम जस्तो भइदियो क्या। जस्तो एउटै अब त्यो मैले सुन्दै थिएँ हाम्रो बाँकेमा र अन्य ठाउँमा हाम्रो साथीहरूसँग कुराकानी गर्दाखेरि 20 जना अट्ने ठाउँमा 52 जना राखिएको छ। त्यो यति त्यहाँको यस्तो हुनु प्रकाशजी, तपाईँले क्वारेन्टाइनको कार्यविधि बनाउनु भयो कहिले? भक्तपुरमा आइसकेपछि। अनि त्यसपछि चैतबाट निर्णय गरिदिनु भयो क्वारेन्टाइन स्थानीय सरकारले बनाउने भनेर। स्थानीय सरकारसँग साझेदारी गर्नु पर्दैन? स्थानीय सरकारले बनाउने क्वारेन्टाइनको मापदण्ड भनेको यो हो, त्यसको लागि म तिमीलाई यति पैसा दिन्छु, तिमीलाई मैले इडिसिडी भने जस्तै म 753 जना मान्छेलाई 753 जना मान्छेको जनशक्ति पनि परेन, 100 जना मान्छेको जनशक्ति तयार गरेर त्यसलाई गाइड गर्ने बनाइदिए हुन्न। तिम्रो क्वारेन्टाइनको कुरा यसरी हुनुपर्छ, यो क्वारेन्टाइनलाई नपुगेको पैसा म दिन्छु, यस्तो होइन क्वारेन्टाइन भनेको होइन भनेर गर्ने काम सङ्घको सरकारले होइन, काम तलकोले गरेको छ त। उसलाई मात्र गाली गरेर हुन्छ? अझै प्रधानमन्त्रीले स्थानीय सरकारको मान्छेहरूलाई भनिदिनु भयो यसका कारणले गर्दा मान्छे आयो भनेर। ती बिचरा कुन दुःखमा लडिरहेका छन्? कहिले कसैले गल्ती गरेका होला व्यक्तिगत कुरा होला। अहिले हेर्नुहोस् ल, सिमानामा वारवार्ती मान्छे आउने जुन अवस्था भन्यो, उनले कसरी कहाँ राख्छन् त? स्रोत पुगेन भनिरहेछन् उनीहरू। हाम्रो स्थानीय सुरुदेखि नै गएको 2-3 महिना मैले हामी कराएकै छौँ। तपाईँ क्वारेन्टाइन भनेर भन्यो, जुन क्वारेन्टाइन हामी त कतिसम्म भन्यो थाहा छ? हामीले के भन्यो भनेदेखि भने चितवनमा अस्पताल बन्यो रे भन्यौँ, बुटोलमा अस्पताल रे, जाजरकोटमा अस्पताल रे। अस्पताल त्यसरी एक दिनमा 1 घन्टामा बनाउन सक्ने भएको भए धेरैले धेरै अस्पताल बनाइसक्थे। अस्पताल रातारात अस्पताल बन्छ, धागो कारखाना रातारात अस्पताल भयो अरे, ल आइसोलेसन भयो अरे भन्छ। त्यसो भन्दै गर्दाखेरि पनि सङ्घको सरकारको स्वास्थ्य मन्त्रालयको काम होइन त्यो? तपाईँ के कुरा गर्नु? यो हस्पिटल हो, यो तपाईँ हस्पिटल होइन, हस्पिटल भएको युज गर्ने हो, तपाईँले अस्पताल बनाउने होइन। कोभिड अस्पताल डेडिकेटेड अस्पताल बनाउनुपर्छ, तपाईँले त्यसलाई चाहिँ क्वारेन्टाइनको लागि तयारी गर्नुहोस्। तपाईँले हामीले कसैले भन्नु पर्दैन, हामीले सबै छोडिदिउँ। हामीहरू यो त यस्तो अलपत्र भद्रगोल अवस्थामा चाहिँ मैले तर्साएको होइन। तर अब जस्तो जुन जमिनबाट जुन भनेको भारतबाट जो आउँछन् नि, अहिले जस्तो आइरहेका छन्, दिनकै आइरहेका छन्, 1000, 1200, 1500 आइरहेका छन्, हरेक नाकाको हालत यही रहेको छ। अब हामीले त्यो क्वारेन्टाइनको क्षमता वृद्धि गरेनौँ भनौँ, पूर्वाधारमा जोड दिएनौँ भनेदेखि त यो त झन् भयावह हुन्छ नि त। त्यसको 2टा तरिका छ हेर्नुहोस्। एउटा क्वारेन्टाइनको क्षमताको त्यही यसमा, अर्को भनेको चाहिँ हामीले केही समयको लागि टोटल प्लान गर्ने कुरा त हो नि, त म्यानेजमेन्ट हो। तपाईँले एक लट मान्छे समात्नु भयो, राख्नु भयो, तपाईँले त्यसलाई छुट्याउनु भयो, सेग्रिगेट गर्नुभयो होल्डिङ एरियामा, त्यसपछि तपाईँले सेफली ट्रान्सपोर्ट गर्नुभयो। रेजिस्टेन्स गाउँमा छ, बाहिरको मान्छे आएको गाउँमा रेजिस्टेन्स छ, तपाईँले गाउँपालिकालाई इन्भल्भ गराएर उसलाई रिसोर्स दिएर त्यहाँ आएको मान्छे एकजनासँग पनि सम्पर्क गर्न नसक्ने गरेर गाउँभित्रको ठाउँमा हामीले आफूले क्वारेन्टाइनमा राख्यौँ होइन। त्यसपछि तपाईँ सर्टेन दिन पुगेपछि तपाईँले टेस्ट गर्नुभयो, टेस्ट गरिसकेपछि मात्रै गर्नुभयो। अब गाउँलाई पनि के कुरा भन्नु पऱ्यो, हामीले पनि के कुरा बुझ्नु पऱ्यो भनेदेखि भने म सक्यो जस्तो काठमाडौँको मेरो क्षेत्रमा सङ्क्रमण देखियो। त्यो सङ्क्रमण देखिएको प्रत्येक मान्छेको मैले अहिले फलो गरेर राख्दै गर्दा प्रत्येक मान्छे के भएको छ, ऊ अस्ति काठमाडौँबाट यो हुलमा गाउँ गयो र त्यो गाउँमा उसले कोसँग भेट्यो भने भारतबाट आएको मान्छेसँग भेट्यो भने भारतबाट आउने मान्छेको सङ्क्रमणको यो जोखिम त काठमाडौँमा पनि कहिलेसम्म हो भनेदेखि भने जबसम्म हाम्रो अहिलेको एप्रोच छ। के एप्रोच छ के भनेदेखि भने छिर्न दिन्न भन्ने एप्रोच हुने बेलासम्म भयो। जसले काठमाडौँलाई मेरो कुरा के भने यदि हामी जोगिने हो भने
हामीले के गर्नैपर्छ भने त्यो सीमामा अलपत्र परेको मान्छेलाई सुरक्षित ढङ्गले नेपाल ल्यायो भने हामी जोगियौँ, नभए हामी जोगिएनौँ। ढिलो चाँडो हामी पनि गयौँ। काठमाडौँ प्रवेश गर्नलाई त अहिले सीमा नाकाहरू, काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा त आइडेन्टिटी टेस्ट गरेको नेगेटिभ रिपोर्ट भयो भने हावा कुरा गरेर हुन्छ। तपाईँले सर के बुझेको त्यो आइडेन्टिटी नेगेटिभ भयो भने के हुन्छ? सर मैले भनौँ न, गृह मन्त्रालयले आइडेन्टिटी नेगेटिभ पनि पठाउँछु भनेर भनेको चाहिँ उसले के भयो? त्यो आइडेन्टिटी नेगेटिभ भयो भने पठाउँछु, त्यो आइडेन्टिटी टेस्टले के दिन्छ? यो भएन कि त्यो कुनै मिनिङ छैन। मेरो विचारमा गभर्मेन्टको त्यो निकायले भन्ने नै भएन, सुरुदेखि भनेको त्यो यसको बारेमा त स्वास्थ्य मन्त्रालय होला नि, त्यसको आधिकारिक हो भनेको। स्वास्थ्य मन्त्रालय हाम्रो चाहिँ मतलब सबै मन्त्रालयले स्वास्थ्य मन्त्रालय ओभरटेक गरे। स्वास्थ्य मन्त्रालय चाहिँ जो एक्टिभ हुनुपर्ने ऊ चाहिँ पछाडि बसेको। स्वास्थ्य मन्त्रालय लार्जर देन ऊ हुनुपर्ने, आफ्नो जुन स्वास्थ्यको जुन आफूले पाएको एरिया हो त्योभन्दा पनि बाहिर जानुपर्ने। खुम्च्यो किन त कि स्वास्थ्य मन्त्रीजीलाई यो स्वास्थ्य सम्बन्धी ज्ञान नभएर अथवा उहाँलाई अरू कसैले चाहिँ त्यो भूमिका हुन्छ नि राजनीतिमा त के हुन्छ, आफूभन्दा सिनियर मान्छे अर्को मन्त्री भयो भने तिमी चुप लाग्यो भाइ भनेर रोक्ने पनि चलन हुन्छ नि त। के त्यो कारणले हो त? खोइ मलाई त्यसरी व्यक्तिगत टिप्पणी गर्न मन छैन होइन। मैले चाहिँ म अस्ति मन्त्रीजीलाई गएर भेटेर मैले समय मागेर उहाँसँग 1.5-2 घन्टा बसेर मैले उहाँलाई 10 दिन जति भयो होला मैले बुदागत रूपमा अघि भनेको कुरालाई कसरी गर्न सकिन्छ मैले उहाँलाई त्यो दिन भनेको, तपाईँले सिमानाको बारेमा तपाईँ गएर प्रधानमन्त्रीसँग झगडा गर्नुपर्छ। सिमाना तपाईँको होइन, गृह मन्त्रालयले हेर्छ होला होइन, हेर्छ। तर त्यो अल्टिमेटली आउँछ त के भन्दा तपाईँ त सङ्क्रमित भयो भनेर आउँदै गर्दा त तपाईँको हिसाबमा आउँछ नि त। त्यसैले सिमानाको कुरामा तपाईँ जति ढिलो गर्नुहुन्छ त्यति मेरो स्वास्थ्य मन्त्रालय थेक्न सक्दैन भन्ने कुरा त तपाईँ लड्नु पऱ्यो नि। अब यो जुन अहिले जुन सङ्ख्या बढिरहेको छ, जस्तो 1-1.5 महिना अगाडि यो 150 हुँदाखेरि हामी ओहो भनिरहेका थियौँ नि, अहिले 500 प्लस भइरहेको छ। हामी ओहो आँखाको हाम्रो आकार ठुल्ठुलो हुँदै गएको छ, अलि दिनपछि 1000 होला। तपाईँ यो सङ्ख्या बढोत्तरीको हिसाबले, सङ्क्रमणको हिसाबले चाहिँ हामी कुन पोजिसनमा छौँ? एकदमै अब हाई रिस्कमा छौँ कि ठिकठिकैमा छौँ? अब यो म फेरि पब्लिक हेल्थको स्टुडेन्ट होइन होइन, धेरै मतलब मलाई मेरो जति इन्फर्मेसन छ, मैले जति कुरा बुझ्ने प्रयास गरेको छु प्रकाशले अहिले भन्नुभएको कुरामा चाहिँ म चाहिँ अब यो जस्तो पहिला हामीलाई 1बाट 5 हुँदै गर्दा कस्तो लागेको थियो नि होइन। त्यही त अब सबै मान्छेलाई अब यसो मलाई हेरिराख्नु भएकोलाई म यसो तपाईँलाई सोध्छु कि तपाईँलाई आजभोलि स्वास्थ्य मन्त्रालयले 25 जना गर्यो 50 जना भयो भनेर भन्दै गर्दा सामान्य लाग्न थाल्यो नि। अब हेर्नुलाई अलिकसम्म तपाईँलाई 100 सामान्य लाग्छ, आज 100 थपियो भनेको सामान्य लाग्छ, सामान्य अलिपछि 500 थप्यो भनेको सामान्य लाग्छ होइन। किनकि हामी जुन कारणले गर्दा हाम्रो सङ्क्रमणको चेन बनिरहेको छ होइन, त्यो त बनिसक्यो होइन, एक बन्दैछ। त्यसलाई ब्रेक गरेनौँ भने अब यस्तो हुन्छ। लकडाउनको तपाईँले जुन सुरुमा सोध्नु, लकडाउनले के गर्छ? लकडाउनले हामीलाई फटिक गर्छ। अब हामीले अस्ति नै पार्सल्ली अलिकति थोरै खुकुलो बनाउनु पर्ने, अलिकति तरिका पुऱ्याउनु पर्ने, काहीँ खोल्ने काहीँ बन्द गर्ने, विभिन्न एउटा खालको मोडालिटीमा जाने कुराहरूको बारेमा सोच्न सक्थ्यौँ होला सायद। हामीसँग सबै कुरा ठिकठाक भएको भए, ठिकठाक थिएन, हामी आत्यौँ, हामी उपाय पनि थिएन, हामीले गऱ्यौँ। अब फटिक भयो। अब अलिपछि अब जस्तो अमेरिकामा भए जस्तै होइन, अथवा युरोपमा अहिले भए जस्तै होइन, इटलीमा भए जस्तै अब सबैदेखि अब प्रेसर बढ्दै जान्छ सरकारलाई पनि, किन आर्थिक सामाजिक गतिविधि सब रोकिएको छ। मान्छे त हेर्नुहोस् यति मान्छेले रोजगारी गुमाइसके कि कसैलाई हिसाब किताबै छैन। यहाँ रोजगारी गुमाएका छन्, आत्महत्याको सङ्ख्या बढेको छ, अर्को जेनरल हेल्थको उपचार नपाएर मानिसको मर्ने। मैले यो आँकडाहरू धेरै राख्दा मसँग समय छैन भनेर मात्र छ मसँग, ती मानिसहरू मृत्यु भइरहेको छ। मतलब हामी अर्कै खालको आइएडीएसले गरेको स्टडीमा चाहिँ सानो स्मल इन्टरप्राइजेसमा प्रत्येक 5 जनामा 3 जनाले जो रोजगारी गुमाइसक्यो है। यो त बढ्दै जान्छ। त्यो अब हो, तर बढ्दै जान्छ। लकडाउन पनि थपिएको छ, सङ्क्रमणको सङ्ख्या पनि बढिरहेको छ, मृत्यु सङ्ख्या पनि 3 पुगिसकेको छ। अब के लकडाउन फेरि थप्ने अथवा यसमा हेर्नुहोस् कामै गरेको छैन होइन। लकडाउनले कस्तो हुन्छ अब कति 15 गतेसम्म छ होइन, 20 गतेसम्म छ। अब मलाई के लाग्छ भने जेठको 19 गतेतिर आएर मन्त्री परिषदले निर्णय गरेर अर्को 10 दिन थपिदिन्छ फेरि, किनभने योभन्दा बाहेक अर्को उपाय के पनि छ भन्ने लागेको छैन होइन। अनि काम यता केही नगरेपछि उपाय पनि देखिन्न फेरि भनेपछि त यसले अर्को समस्या ल्याउने भयो। जस्तो अर्को तेस्रो चुनौती, हाम्रो दुईवटा चुनौती, एउटा सिमानाको चुनौतीको कुरा गरेँ मैले, अर्को कोरोनाको चुनौतीको कुरा गरेँ। तेस्रो चुनौती भनेको आर्थिक चुनौती होइन। यी तीनैवटा चुनौतीसँग हामी लड्नु पनि परेको छ, जित्नु पनि परेको छ होइन। यो आर्थिक चुनौतीले चाहिँ हामीलाई लडाइदिन्छ। आर्थिक चुनौती भन्दा अर्को डरलाग्दो कुरा पनि यसको सबै जिम्मा कसले लिनुभयो? अर्थमन्त्री लिनुभएको छ होइन, त लिने स्वाभाविक रूपमा हो। अब मैले पार्लियामेन्टै भनेको उहाँको गाडी, संसारभरिको अर्थमन्त्रीले यो बेलामा मान्छेलाई ढाडस दिन्छन्, नभएको पनि अझै आत्मबल दिन्छन्। हाम्रो अर्थमन्त्री कस्तो भएको छ? उहाँले बोल्नुभयो कि अरू 5 जना मान्छे त्रसित भएर, 500 जना अर्को 5000 मान्छे त्रसित भएर चाहिँ हाम्रो त बर्बाद भएछ भन्ने अवस्था भएको छ है। यो भन्नु न, यो कहिलेकाहीँ मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन भन्ने कुरा लाग्दाखेरि बडो डर लाग्न रहेछ। हेर्नुहोस् है, मलाई बाहेक कसैले जानेको छैन, मैले बाहेक संसार कसैले थाहा पाएको छैन होइन, यस्तो क्लोज होइन। अनि त्यसपछि सबै कुरामा डिसमिस है।
अब पुनरुत्थानको प्याकेज छ होइन। अब पर्सि मैले त्यो नीति तथा कार्यक्रम ठेली त ठुलै छ है, मोटै छ त्यो त। त्यसले सबभन्दा निराश बनायो कि त्यसमा कुनै त्यो मतलब यस्तो यो क्राइसिसलाई कसरी सामना गर्छु भन्ने कुराको सन्दर्भमा म यो क्राइसिसलाई यसरी सामना गर्छु भनिसके पछाडि तपाईँले सामना गर्छु भनेको कुरामा यहाँ मिलेन है भनेर भन्न पाए पो अपोजिसन हुँदा मजा के। अहिले यसले क्राइसिस चाहिँ छ तर मेरो कार्यक्रम अर्कै छ भनेर भन्यो भने टिप्पणी केमा गर्ने भनेको के भन्नु नै यसलाई। अर्थमन्त्रीले भन्नुभयो यति मान्छेले रोजगारी गुमाउँछ होइन, म चाहिँ रोजगारीको नयाँ ठाउँ सृजना गर्छु भनेर यसरी ल्याउनु भयो उहाँले भनिदिनु भयो। चाहिँ के भन्छ कृषिमा थपिनेछ, उद्योगमा थपिनेछ। अरे बाबा कृषि र उद्योग पहिला पनि थिए त, थपिने पहिला पनि थपिन्थे। कृषि र उद्योग पहिला मोबिलिटी भएको बेलामा त नदिएको रोजगारी अहिले मोबिलिटी पनि गएको बेलामा चाहिँ कहाँबाट आउँछ त, कसरी? तपाईँको आइडिया के हो सुन्न पाउन, अनि पो त्यसमा टिप्पणी गर्न पाइएला होइन, अनि पो नयाँ बाटो आउला। समस्या भयो कि यसमा। अब यो समस्या त झन् के थपिने भयो भने अब जस्तो रेमिटेन्स पनि घट्ने भयो, प्लस बाहिर रहेका मानिस पनि आउने भयो, किनभने बेखर्ची भयो, बेरोजगारी भयो, आउने भयो यहीँ। त्यहाँबाट वैदेशिक सहायता पनि घट्ने भयो, किन विश्वव्यापी रूपमा सबैलाई सङ्कट परेको छ। त मलाई सङ्कट परेको छ भने तपाईँलाई म कसरी सहयोग गर्छु, तपाईँले अर्कालाई कसरी सहयोग गर्नुहुन्छ त्यो पनि रहेन। अनि हाम्रो आन्तरिक अवस्था पनि भनेको चाहिँ अब ट्याक्स उठाउन सक्ने क्षमता पनि रहेन, किनभने अब क्रय विक्रय केही पनि भएन, न आयात न निर्यात, त्यो पनि रोकियो। भनेपछि त हामी त अनौठो खालको समस्यामा पऱ्यौँ त। सो मलाई जस्तो एकदम सिम्पल हेरौँ न, हाम्रो 4 लाख जति केटाकेटीहरू यसपालि जो बाहिर काम गर्नलाई भिजा पर्मिसन लिएर बसेका ती जाँदैनन् अब होइन, हाम्रो ठुलो सङ्ख्यामा फर्किएर आउँछन्। अनि हामीले जसले हाम्रो इम्प्लोइमेन्ट सृजना गर्थ्यो हाम्रो सर्भिस सेक्टर, सर्भिस रिटेल ठुलो त्यसो होइन, त्यो सबै कुराको हाम्रो सप्लाई चेन त्यो त लाइफ लाइन हो नि त होइन। सप्लाई चेन रोकिँदै गर्दाखेरि त्यसको प्रभाव त मैले जुन भन्नुभयो, हामी त इम्पोर्टमा आधारित हाम्रो रेभेन्यू हो, जति बढी हामी नेपाल ल्याउँछौँ सामान त्यसमा आउने करले हाम्रो आज ढुकुटी बलियो हुने हो। ढुकुटी पनि साँग्रो भयो, खल्ती साँग्रो भइसक्यो, खुत्रुकै घर भयो, सुकिसक्यो, अब ढुकुटी सुक्छ। ढुकुटी सुक्दै गर्दाखेरि यो खल्ती खुत्रुकै सुक्ने जुन चक्र छ त्यो पनि ब्रेक हुन्छ होइन। यो हामी मात्र छैन, फेरि संसार सङ्कटमा छ। पहिला भूकम्पको बेलामा हामी थियौँ, अर्कोले मद्दत गर्न आउँथ्यो, अहिले त सबै सङ्कटमा छन्। यस्तो बेलामा फेरि के त भन्दाखेरि यो वर्ष क्राइसिसको वर्ष हो प्रकाशजी। तपाईँको अघिल्लो साल जस्तो भयो, मेरो जस्तो भयो, यो साल न तपाईँको न मेरो, हामी कसैको पनि हुँदैन। हामी सबै कुरालाई तयार छौँ, यो पनि राष्ट्रिय सङ्कल्प गर्ने कुरा। तर म यति मात्र भन्छु, यो वर्ष तिम्रो पहिलाको जस्तो हुन्न हेर साथी हो, यो वर्ष मेरो पनि हुन्न तिम्रो पनि हुन्न, अलिक फरक ढङ्गले गरौँ भनेर चाहिँ यसरी आएको भए ल है, यसमा पनि हामी यसरी जाउँ भन्ने कुरा हुन्छ। अब के भनेको छ भने म सकिहालेँ, नीति कार्य के भनेको छ, अघिल्लो वर्ष स्वर्ग भइसकेको हो, अलिकति बाँकी थियो जलप लाउन मात्रै होइन। तिमीले अब त्यो जलप लगाइसकेपछि स्वर्ग चाहिँ यो वर्ष तिमीले पायो भनेर आएपछि अब भन्ने के गर्ने के, अब पोहोर त गजुर राख्नु मात्र बाँकी थियो, गजुर राख्न मात्र बाँकी थियो। अब गजुर यसपालि राखिदिन्छौँ सक्यो भनेर आयो। यसमा नि जस्तो एउटा कुरा चाहिँ यो चाहिँ तपाईँसँग पनि अलिकति सम्बन्ध, तपाईँलाई नै अलिकति मैले एउटा प्रतिनिधि, किन हाम्रो प्रतिनिधि सभाको सांसद मध्ये एकजना तपाईँ भएको हुनाले तपाईँलाई प्रतिनिधि मानेर प्रश्न सोधेँ। जस्तो चाहिँ यो आम मानिसहरूमा एउटा पर्सेप्सन के बनेको छ, कङ्ग्रेसका कतिपय नेताहरू तपाईँले पनि बोलेको बारम्बार सुनेको छु मैले, कि यसपटक चाहिँ नि त्यो पहिलाको जस्तो परम्परागत बजेट नल्याउँ, यो योजना त्यो योजना यी कुराहरू पनि छरपष्ट योजना पनि नल्याउँ, सांसदको लागि भनेर निर्वाचन क्षेत्र कोषमा छुट्याएको रकम पनि यसपालि नछुट्याउँ। तर अस्तिको कुराकानी हेर्दाखेरि त अर्थमन्त्रीजीले चाहिँ त्यो फेरि सांसदहरूको लागि त्यो छुट्याएर ल्याउन लागेको जस्तो देखियो। जस्तो चाहिँ अब न योजना बनाउन सक्ने अवस्था छ, न कार्यान्वयनमा जान सक्ने अवस्था छ भन्दाखेरि त्यो सांसदहरूको लागि रकम चाहिन्छ। यस्तो छ हेर्नुहोस्, म यसलाई यसरी लाग्छु, यसको डिबेट हामीले एकदम रङली जहिले गऱ्यौँ कि म यसरी भन्छु, म यो कोषको रकम दुरुपयोग भयो होइन, यसको व्यापक हिनामिना भयो भन्ने पक्षमा म छैन है। यो पनि सांसदको अपमान हो, किन भनेदेखि भने त्यसको पनि त हिसाब किताब होला होइन। म चाहिँ सुरुकै कुरा उठाएको नि, यो कोष एकदमै गलत कोष हो। यसलाई कोरोना नभए पनि खारेज गर्नु पर्थ्यो, अहिले नै गर्नुपर्छ। किन भन्छु म, त्यो अर्थमन्त्रीले अस्ति मैले पार्लियामेन्ट भने अर्थमन्त्रीले हामीलाई किन हेप्नु भएको थाहा छ? हामीलाई किन हेप्नु भयो? अर्थमन्त्री त्यहाँबाट पढ्दै गर्दा उहाँले हामीलाई तल देख्दै गर्दा के देख्नु, 6 करोड देख्नुहुन्छ, 6 करोड नै देख्नुहुन्छ भने मैले ऊ भनेको होइन। उहाँबाट त्यहाँबाट उहाँले हामीलाई हेर्दै गर्दा हामीलाई वडा अध्यक्ष देख्नुहुन्छ। वडा अध्यक्ष आफ्नो भूमिका छ, उहाँले आफ्नो काम गर्नुभएको छ भनेको, उहाँले माथि तल हेर्दै गर्दा हामीलाई गाउँपालिकाको अध्यक्ष देख्नुहुन्छ, विधायक देख्नु हुँदैन हामीलाई होइन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब इकोनोमी कसरी चलाउने हामीसँग गफ गर्नुहुन्न, किन उहाँले हामीलाई देख्दै गर्दा हामी त ढल माग्न आउने, पानी माग्न आउने होइन, चौर माग्न आउने मान्छे भयो नि त हामी, यहाँ पैसा हालिदियो भनेर माग्न आउने मान्छे भयौँ। सो हाम्रो भूमिका हामी आफैले हामीले खुम्च्यायौँ, हाम्रो यो ल मेकरको जुन रोल हो। तर अब यसपालि पनि उहाँले त्यो बजेटमा हाल्नुभयो भनेदेखि अब एउटा अहम सवाल छ, जस्तो नलिन त मिल्छ नि त,
जस्तो तपाईँ जस्तो कतिपय सांसदहरूले भन्नुहुन्छ नि मेरो सांसदको रकम तलब बापत यति पैसा आउँछ तर यो पैसा म स्कुललाई दिन्छु अथवा कतिपयले म लिन्न यो जुन सो यस्तो हेर्छ प्रकाशजी अब यसमा चाहिँ मलाई एक्ज्याक्टली चाहिँ कसरी जान्छ पहिला उहाँले कसरी ल्याउनु चाहिँ हेरौँ होइन नेपाली काङ्ग्रेसको पोजिसन हामीले हाम्रो पोजिसन बताएका छौँ योभन्दा ठुलो सरकारलाई सहयोग के पनि हुँदैन काङ्ग्रेसले चाहिँ संस्थागत रूपमा के भन्यो भने यो कोषमा पैसा यसपालि नहावा भन्यो होइन कथम हालिहाल्यो भनेदेखि त्यो तपाईँ स्वीकार्नुहुन्छ कि त्यसमा मैले आफूले मात्र भन्ने कुरा उपयुक्त नहोला त्यसमा के गर्ने भन्ने बारेमा डेफिनेटली काङ्ग्रेसको संसद दल बसेर निर्णय गर्ला होइन तपाईँको हामीहरू व्यक्तिगत रूपमा पनि मेरो अहिलेसम्मको प्रयत्न भनेको म यो साल मात्र होइन योभन्दा अगाडिका सालहरूमा पनि यो जस्तो कस्तो हो भनेदेखि चाहिँ यसलाई फेरि एउटा व्यक्तिको मोरल क्वेसन नबनाऊ हेर्नुहोस् यसलाई व्यक्तिको मोरल क्वेसन बनायो भने तपाईँ मोरल क्वेसन कङ्ग्रेसले जस्तो चाहिँ यो नगर भनिसक्यो मतलब चाहिँ ठिक छैन भने हो नि त ठिक छैन भने चाहिँ जस्तो तपाईँले मलाई यो पानी ल्याएर राखिदिएको छ यसमा केही फोहोर जस्तो देख्यो यो फोहोर रहेछ भने चाहिँ नखानु पऱ्यो नि त यस्तो हुन्छ प्रकाश यसरी बुझौँ यसलाई तपाईँले यो सरकारले ल्याएको नीति कार्यक्रम बजेटमा थुप्रै हाम्रो असहमतिहरू हुन्छन् नि होइन तिमीले बजेट यसमा हाल्नु पर्थ्यो भन्ने हुन्छ यसमा गर्नु पर्थ्यो भनेर भन्ने हुन्छ तर तपाईँले सरकारले गरेका ती बजेटलाई तपाईँले मानेर जानुपर्ने हुन्छ नि होइन त्यसले गरेका कुराहरूलाई हाम्रो यो विषयको सन्दर्भमा अघिल्लो वर्षमा पर्सनलको कुराहरू थियो हामी केही मान्छेले भनिरहेका थियौँ है मेरो त फेरि पनि यो चाहिँ यो योजना सूचना कुरा होइन फन्डामेन्टली नै रङ हो यो त्यसैले यो बारेमा फन्डामेन्टल रङ भएको कारणले गर्दा खुसीको कुरा के भने पार्टीले पोजिसन बनायो यो पटक पार्टीले बनाएको पोजिसनलाई अब तपाईँले भनेको जस्तै उसले जबरजस्ती लिएर आउँछ भने त्यो बेलामा के गर्ने भन्ने बारेमा पोजिसन बनाइसकेको पार्टीले पक्कै पनि गम्भीरतापूर्वक यसमा छलफल गर्ला र एउटा उपयुक्त निर्णयमा पुग्ला अन्त्यमा सोधेँ मैले अब मसँग लगभग समय सकेको छ तीनवटा सङ्कटको बारेमा मैले कुराकानी गरेँ कोरोनाको सङ्कट यो आर्थिक सङ्कट र सीमाको सङ्कट यो तीनवटा सङ्कटसँग हामीले जुझ्नु परेको छ जुझेर मात्र पुगेको छैन जित्नु पनि परेको छ तपाईँलाई के लाग्छ यी तीनै सङ्कट मध्ये अब कोरोना र आर्थिक सङ्कटको त हामीले कुराकानी गरिहाल्यौँ सीमाको नि कुराकानी गरिहाल्यौँ यी तीनै सङ्कटसँग हामीले जित्न सक्छौँ मलाई सिमानाको सङ्कटको सन्दर्भमा दुरूह छ समय लाग्छ तर जितिन्छ भन्ने छ मलाई छ फुल कन्फिडेन्स छ किनकि यो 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 हाम्रो आफ्नो एकतालाई हामीले बरकरार राख्नुपर्छ राखिन्छ होइन जितिन्छ भन्ने छ मलाई एकदमै धेरै ठुलो डर कोरोनाको छ मलाई ट्रस्ट मी प्रकाशजी होइन म पार्लियामेन्टमा बोलिरहेको छु कुरा गरिरहेको छु मान्छे कतिजना मान्छेले जतिखेर पनि आलोचना गरिरहेको जतिखेर पनि भनेर भन्छ होइन मै हो सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराउने सरकारले यसरी जाउँ भनेर भन्ने तर एकपछि अर्को गल्ती र कमजोरी र हाम्रो इनएक्सनले गर्दाखेरि म चाहिँ हामी एकदमै खराब स्थितिमा पुगेको म देखिरहेको छु तर द्याट डजन्ट मिन बर्बाद भयो भने होइन अहिले पनि हामीले अझै पनि टाइम छ केही कुराहरूमा सुधार गर्यो भने यो सचिन्छ तर भयानक भएको छ है अस्ति हामीले जुन सुन्यौँ नि त पार्लियामेन्टमा पनि यो संसारलाई चकित पार्ने गरिकन कोरोनामा लडाइँ भएको छ अवस्था कस्तो छ यो बजेटको प्रिन्सिपलमा ल्याउँदै गर्दाखेरि सङ्क्रमण कम छ भने ल्याएको ठाउँमा बजेटको प्रिन्सिपलमा छलफल टुङ्गिने बेलासम्म सङ्क्रमण बढेको छ नीति कार्यक्रममा एउटा पनि मरेको छैन ल्याउँदै गर्दाखेरि नीति कार्यक्रममा प्रधानमन्त्री उत्तर दिने बेलामा चाहिँ 3-4वटा मृत्यु भएको अवस्था बन्ने 3टा मृत्यु भएको अवस्था बन्ने भयो हाम्रो होइन त भनेपछि हेर्नुहोस् है यसको यो त्यो चाहिँ अहिले पनि सरकारले यसमा अपर्याप्त काम भएको छ भन्ने कुरा रियलाइज गरेन भने हेर्नुहोस् त हिजो कति घन्टा सब उठेन होइन हामी हाम्रो तयारी के हो हामी गरिरहेका छौँ अनि हामी अझै मान्दैनौँ हामी गरिरहेको छैनौँ यसमा भनेर मलाई यसमा चाहिँ भयानक डर छ कोरोनाको सन्दर्भमा सरकारको जुन आलोचना भइरहेको छ नि कतिपय अलिकति क्रिटिकल मास रहेछ के पनि भन्दैछ नि यसलाई अलिकति चाहिँ विषयान्तर गर्नको लागि नक्साको कुरा आइरहेको छ पनि भनेर यस्तो छ मैले सुरुमा भने यो नक्साको कुरा यो अहिलेको नक्सा बनाउने यो गर्ने कुराको सन्दर्भमा नेपालको पार्लियामेन्ट पार्टी सरकार हामी सबैको एउटा निर्णय हो त्यसैले यो चाहिँ उसले आफूले निर्माण गरे पनि भएन भारतले नक्सा नबनाएको भए भारतले बाटो नबनाएको भए अहिले कोभिड-19 को बेलामा चलिरहेको बेलामा भारतले नक्सै बनाएको छैन हामी नक्सा बनाउनुतिर हाम्रो सरकार गएको भए त्यो बेलामा उसलाई भन्न मिल्थ्यो तर होइन त्यसैले यहाँनिर त्यसो नभनौँ तर के भनेदेखि भने हामीले के याद गर्नुपर्छ भने कोभिडको कुरा गर्न लाग्यो कि होइन अहिले हामीले अलग अलग कुरा गऱ्यौँ नि हो मजाले कुरा गऱ्यौँ नि हाम्रो सबै डिबेट यसरी अलग अलग हुनुपर्छ तपाईँ सिमानाको कुरा गर्नुहोस् टुङ्गाइदिनुहोस् सक्यो हामी सब एक ठाउँमा छौँ गिजोलेर छोड्ने होइन टुङ्गाइदिनुहोस् सरकारले नेक्स्ट स्टेप हामीलाई भन्नु हामी त्यहाँ पनि साथ दिन्छौँ अब त वे गरेर दिन्छौँ सक्यो तर तपाईँ त्यसको कुरा अनि कोरोनाको कुरा उठाए कोरोनाको कुरा गर्छस् सिमानाको कुरा भइरहेको बेलामा भन्नुभयो भने चाहिँ त्यो बेलामा चाहिँ तपाईँलाई हामीले भन्छौँ नढाक्नुहोस् यो विषय छुट्टै विषय हो भनेर हामी भन्छौँ यो दुईवटा कुरालाई सँगै लिएर हामी र हामीले छुट्याउन सक्यौँ डिबेटलाई गऱ्यो भनेदेखि भने सोच्यो भने पनि उसले गर्न सक्दैन त्यो तर हामीले छलफललाई गिजोल्यौँ भने चाहिँ
म त्यो ट्रेन्ड देखिरहेको छु कि र फेरि म अर्को पनि ट्रेन्ड देखिरहेको छु, एकचोटि वात्त उठाउने सट्ट सेलाउने हो। त्यसैले मैले म लगातार रिपिटेडली संसदको सङ्कल्प प्रस्ताव भनिरहेको छु नि। त्यो के कारणले गर्दाखेरि भने मलाई आफ्नै पनि कुरा सम्झेर हाम्रो के हुँदो रहेछ भने हामी एकदम रियाक्टिभ यसमा, जहिले पनि हामीले उसले एक्सन गर्यो होइन, हामी 2-4 दिन हल्ला गऱ्यो बस्यो। तर त्यसको पनि त्यो बेलामा उपादेयता थियो। किन उपादेयता थियो भनेदेखि भने सायद नेपालको पोलिटिकल हाम्रो लिडरसिपले चाहिँ के साझ्यो भनेदेखि भने यसो हुन्छ सीमा विवाद विषय मर्न दिनुहुन्न, कुटनीतिक हिसाबले जोगाइराख्नुपर्छ। तर हाम्रो अहिले वार्की पार गर्ने अवस्था नभएकोले अहिले वार्की पार गर्दै गर्दा बरु लुज गर्न सकिन्छ, त्यसैले अहिले राखिरहँ भन्ने कुरा हुन्छ कहिलेकाहीँ झगडा। तर अहिले त हामीसँग चोइसै भएन नि त। तर अब यसो पनि गर्नु भएन कि चुनावी एजेन्डामा जस्तो पनि बनाइराख्नु त भएन, राजनीति गर्ने थलो त बनाइराख्नु भएन नि, त्यो हो त्यसै उठान गर्ने टुङ्गो लगाउनु पर्यो। त्यसकै निम्ति भनेको कि यसपालि त फेरि त्यो सुविधा पनि छैन। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद प्रकाश। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता गगन थापासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।